हुन्छ, अरू केही छ भने हामी पछि फेरि कुरा गर्छौँ है। आज हामी अब च्याप्टर 4 मा अस्ति हामीले चाहिँ अब यो यसैको हेर नि, यसैको अस्ति हामीले चाहिँ गरेका थियौँ नि त। यही इलिमेन्टमा चाहिँ यहाँ चाहिँ पोजिटिभ छ, यहाँनिर आएर नेगेटिभ हुन्छ क्या। स्ट्रेन्थ त अब यहाँनिर चाहिँ यहाँ र यहाँ चाहिँ अब स्ट्रेन्थ त अब स्ट्रेस त फरक स्ट्रेन्थ पनि कन्स्ट्यान्ट भएको हुनाले यो इलिमेन्ट भरि पुरै स्ट्रेस एउटा स्ट्रेस कन्स्ट्यान्ट छ, यो इलिमेन्ट भरि एउटा स्ट्रेन्थ चाहिँ कन्स्ट्यान्ट छ। अब स्ट्रेन्थ कन्स्ट्यान्ट भएपछि अब हामीले चाहिँ कन्स्टिट्युटिभ रिलेसनमा चाहिँ ई म्याट्रिक्स पनि कन्स्ट्यान्ट छ, स्ट्रेस पनि कन्स्ट्यान्ट हुन्छ हैन। त्यो चाहिँ अब हाम्रो इरर हो। नत्र हाम्रो यो यसलाई हामीले चाहिँ एज अ क्यान्टिलिभर बिम मान्ने हो भने त, इफ आई ट्रिट दिस एज अ क्यान्टिलिभर बिम, योभन्दा माथि चाहिँ यदि हाम्रो चाहिँ यो चाहिँ प्योर बेन्डिङ हो, यो प्योर बेन्डिङ हो भने त माथि हुन्छ कम्प्रेसन, यो चाहिँ न्युट्रल एक्सिसभन्दा माथि चाहिँ कम्प्रेसन हुन्छ, यो हुन्छ टेन्सन हैन। कम्प्रेसन र टेन्सन चाहिँ सँगसँगै भए पनि अब यहाँ त के भयो त, अब स्ट्रेस त अब स्ट्रेन कन्स्ट्यान्ट भएर स्ट्रेस कन्स्ट्यान्ट भयो भने त यो होल इन्डियनमा त जे छ त्यही मात्रै हुने त, तल माथि पनि एउटै भयो नि त, एउटै भयो। किन यहाँ त हो त्यो चाहिँ द्याट इज द इरर भयो नि त। त्यही भएर यसले चाहिँ सिएसटी इलिमेन्टले चाहिँ बेन्डिङलाई चाहिँ राम्रो रिप्रेजेन्ट गर्दैन नि त, बेन्डिङलाई रिप्रेजेन्ट गर्दैन यसले। प्लेन स्ट्रेसलाई मात्रै कन्डेम इलिमेन्टमा प्लेन स्ट्रेस थिन प्लेटहरूलाई मात्रै यसले चाहिँ राम्रोसित रिप्रेजेन्ट गर्छ। त्यो अब बेन्डिङलाई रिप्रेजेन्ट गर्नु त के गर्नुपर्छ, यही माथि नै यो न्युट्रलाइजेसन माथि नै 20वटा इलिमेन्ट बनाउन सक्नु पऱ्यो क्या। यहीँ चाहिँ जस्तो यहीँबाट चाहिँ यहीँ एउटा लाइन तान्यो अनि यहीँ एउटा माथि माथि गएर 3टा लेयर चाहिँ यही सिएसटी इलिमेन्ट बनाउने, यहाँ तल पनि 3टा लेयर सिएसटी इलिमेन्ट बनायो भने बल्ल चाहिँ अलिकता चाहिँ यसले भेरिएसन दिन्छ नि त बल्ल, हो कि हैन। नम्बर अफ इलिमेन्ट बढ्ने भयो, बढायो भने चाहिँ हाम्रो चाहिँ एक्युरेसी अलिक बढ्छ। तर सोल्युसन के हुन्छ भन्दा नम्बर अफ इलिमेन्ट बढेपछि कन्भर्जेन्समा अलिकति समस्या आउन सक्छ। भोलि ठुल्ठुलो चाहिँ प्रब्लम भयो भने त अब सानो सानो इलिमेन्ट बनाएर चाहिँ एकदम चाहिँ राम्रो भेरिएसन ल्याउँछौँ भनेर सिएसटी इलिमेन्ट युज गऱ्यो भने त कन्भर्जेन्स प्रब्लम आयो नि त। कन्भर्जेन्समा चाहिँ समस्या आउँछ। कन्भर्जेन्समा समस्या आएपछि त्योभन्दा त बरु चाहिँ अब चाहिँ 200वटा अस्ति मैले देखाएँ नि त, अब 200 अब 100वटा चाहिँ अब सिएसटी इलिमेन्टले चाहिँ दिएको चाहिँ रिजल्ट भन्दा त 20वटाले चाहिँ एलएसटी इलिमेन्टले दिएको चाहिँ रिजल्ट चाहिँ राम्रो छ नि त हैन, राम्रो छ। त्यो रिजल्ट चाहिँ त्यही भएको हुनाले चाहिँ एलएसटी चाहिँ हामीले युज गर्नु पर्यो। अब कुन चाहिँ अब कसरी अब होइन, म चाहिँ अब एउटा भेरिएसन मात्रै हेर्ने हो, भेरिएसन हेर्छु अहिले, एउटा चाहिँ एनालाइसिस गरेर भेरिएसन मात्रै हेर्छु भन्दा रफली चाहिँ कोर्स मेसिङ गरेर अहिले चाहिँ भेरिएसन मात्रै हेर्नलाई हो भने सिएसटी इलिमेन्ट यो अलिकता चाहिँ कोर्स मेसिङ गरेर युज गरे पनि हुन्छ हैन। तर राम्रोसित एनालाइसिस गर्छु भन्दा त अलिकता चाहिँ धेरै अब चाहिँ राम्रो चाहिँ इलिमेन्ट अलिकता चाहिँ अलि एडभान्स टाइपको इलिमेन्ट हैन, क्यापेबल इलिमेन्ट चाहिँ लिनु पर्यो नि त हैन। त्यसरी चाहिँ हुनु पर्यो। त्यस्तो भयो हाम्रो चाहिँ। एकछिन है, हेलो नमस्कार, को बोल्नुभयो? ए हुन्छ, म एकछिनपछि फोन गर्नु, म क्लासमा छु है, एकछिनपछि। त्यो भयो। जस्तो अब चाहिँ अब अस्ति हामीले चाहिँ अब त्यही नै भन्यो। अब हामी चाहिँ अस्ति हाम्रो फर्मुला थियो नि त, जस्तो हाम्रो चाहिँ नोडल लोडको फर्मुला थियो, अब त्यसपछि हामी चाहिँ के को फर्मुला थियो हैन। नोडल लोडको के भनेको चाहिँ हाम्रो चाहिँ जुन हामीले फर्मुला फर स्टिमुलस म्याट्रिक्स र नोडल लोडको फर्मुला जुन हामीले डिराइभ गरेका थियौँ अस्ति, त्यही यो फर्मुलालाई हामीले हेर्ने हो भने चाहिँ अब त्यहाँ चाहिँ के छ त, कन्सिस्टेन्ट नोडल लोड भनेर चाहिँ जुन यो आरईलाई हामीले के भनेको कन्सिस्टेन्ट नोडल लोड भनेर भनेको थियौँ कि। कन्सिस्टेन्ट नोडल लोड किन भनेको भन्दा आरई चाहिँ इन्टिग्रेसन एन ट्रान्सपोज एफ, यो चाहिँ हाम्रो बडी फोर्स पर युनिट भोल्युम हो, इन्टु डिभी इन्टिग्रेसन ओभर भोल्युम यो हुन्छ, प्लस इन्टिग्रेसन एन ट्रान्सपोज फाइ डिएस, यो चाहिँ ट्र्याक्सन हैन। यो फोर्स पर युनिट एरिया ट्र्याक्सन भयो, यो भेक्टर ट्र्याक्सन भेक्टर भयो, यो डिएस। अब यो चाहिँ यसलाई हामीले चाहिँ यो टोटललाई चाहिँ यो के भयो त, नोड बाहेक इन बिट्विन द नोड हैन लागेको चाहिँ लोडहरूलाई हामीले चाहिँ नोडल लोडमा कन्भर्ट गर्नलाई यो एक्सप्रेसन हो। दिस इज द एक्सप्रेसन द्याट कन्भर्ट्स द हैन फोर्सेस टु द नोडल लोड्स। अब अर्को डाइरेक्टली चाहिँ अब चाहिँ यहाँ चाहिँ नोडमा लाग्यो भने चाहिँ हामीले पी भेक्टर गरेर नोडमा जाँदा लाग्यो त्यही हामी चाहिँ लगाइन्छौँ। अनि यहाँ हेर्ने भने के त, यो एन ट्रान्सपोज यो एन छ, यो चाहिँ फोर्स, यो चाहिँ यो बडी फोर्सलाई चाहिँ यसले एन ट्रान्सपोजले डाइरेक्टली चाहिँ के गर्छ, नोडल लोडमा कन्भर्ट गरिदिन्छ। यसले पनि नोडल लोडमा कन्भर्ट गरिदिन्छ भनेपछि अब सेम यही सेप फङ्सन हामीले के गरिरहेको छौँ त, यहाँ यही सेप फङ्सन हामीले चाहिँ इलिमेन्ट स्पेस म्याट्रिक्स पनि युज गरिरहेको छौँ, बी म्याट्रिक्स पनि त्यसैले चाहिँ हामी चाहिँ ड्राइभ गरिरहेको छौँ, ओके नि त। अब चाहिँ यही सेप फङ्सनले हामीले नोडल लोडमा युज गरेका छौँ भनेपछि यो लोडलाई हामीले के भन्छ, कन्सिस्टेन्ट नोडल लोड भन्छ, किनभने सेम सेप फङ्सन्स आर युज्ड हैन टु डिराइभ द नोडल लोड्स हैन। अब एउटै सेप फङ्सन युज गरे भने यसलाई हामीले कन्सिस्टेन्ट नोडल लोड भन्छ। अब यहाँ चाहिँ के भयो त, यहाँनिर अब यो 4 नोड बाइलिनियर इलिमेन्ट छ। अब किनभने अब कुनै पनि एउटा एक्जाम्पल हामीले गरेपछि त्यही एक्जाम्पल अनुसार हामी चाहिँ अरू पनि त्यसरी नै गर्ने हो।
अब यहाँ हाम्रो के छ त भन्दाखेरि यहाँनिर चाहिँ अब 1 2 3 4 अब यो चाहिँ चारवटा नोड भयो बाइलिनियर Q4 एलिमेन्ट रेक्टेङ्गुलर एलिमेन्ट हो यो हाइट यसको चाहिँ के छ त h सरी यो b छ हाइट अब यहाँ a हैन अब यहाँ a/2 मा चाहिँ यहाँ चाहिँ के छ त यहाँबाट यो x र y एक्सिस सेन्टरमा छ x को डिस्प्लेसमेन्ट u छ y डिस्प्लेसमेन्ट हाम्रो के छ त v छ y डिस्प्लेसमेन्ट हाम्रो चाहिँ v छ अब यहाँ चाहिँ के छ त यहाँ x यो ओरिजिनबाट चाहिँ के त x डिस्टेन्समा चाहिँ यो a/2 डिस्टेन्समा चाहिँ F4 चाहिँ अपवर्ड फोर्स लागिरहेको छ यो पोइन्ट लोड हो यो हाम्रो पोइन्ट लोड भयो यो चाहिँ के भयो त यो चाहिँ ट्रापेजोइडल लोड चाहिँ यहाँ लागिरहेको छ यहाँको चाहिँ अर्डिनेट छ p4 छ अब जहाँ नोड छ नोड नम्बर अनुसार यसलाई p4 भन्यो यसलाई चाहिँ p3 अब p के छ त p इज फंक्सन अफ x अब यसलाई हामीले चाहिँ यो सेप फंक्सनबाट युज गरेर हामी चाहिँ नोडल लोडमा हामीले चाहिँ कन्भर्ट गरिदिन्छौँ नोडल लोड अब यहाँ हेर्यो भने के भयो त अब यहाँनिर हामीले चाहिँ फर डिस्ट्रिब्युटेड ट्र्याक्सन हाम्रो के छ त भन्दाखेरि r इक्वल्स डिस्ट्रिब्युटेड ट्र्याक्सन भनेको यो फाइ इन्टु ds n ट्रान्सपोज यो माथिको यो यसलाई हामीले हेर्यो भने चाहिँ यो चाहिँ के इन्टिग्रेसन n ट्रान्सपोज फाइ ds वेयर फाइ इक्वल्स सर्फेस ट्र्याक्सन अर प्रेसर अन द सर्फेस प्रेसर हामीले लियो भने यो px अहिले हाम्रो के छ त px चाहिँ हाम्रो चाहिँ यदि चाहिँ युडिएल छ भने फंक्सन अफ x युडिएल छ भने यसलाई हामीले चाहिँ t ले डिभाइड गर्यो भने के आयो त यो चाहिँ प्रेसर आयो क्या त दिस त प्रेसर अब तपाईले डाइरेक्ट प्रेसर भनेर दिएको छ भने t ले डिभाइड गर्नु पर्दैन अब चाहिँ यो युडिएल को रूपमा चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ यो युडिएल रूपमा छ भने यो t ले डिभाइड गर्यो भने चाहिँ प्रेसर रूपमा आयो 1/t px हैन यो चाहिँ फंक्सन भयो यो चाहिँ फंक्सन छ अब 1/t अब px अब p लाई चाहिँ कसरी चाहिँ अब चाहिँ यो नोडल कोअर्डिनेटसँग रिलेट गर्ने त भन्दाखेरि चाहिँ सेप फंक्सनले हामीसँग सेप फंक्सन छ सेप फंक्सन यो त यहाँसँग लिनियरली भेरी गरिरहेछ नि त्यही भएर यहाँ पनि अब लिनियर यो 4 र 3 मा त हाम्रो लिनियर भेरिएसन भएको हामीसँग सेप फंक्सन छ त्यही सेप फंक्सन हामी युज गरिदिन्छौँ के भयो त n अनि p4 p3 4 लाई पहिला मैले अगाडि लिएर आछु 4 र 3 भन्दा त्यही भएर मैले 4 लाई माथि राखे त्यही भएर p4 p3 भयो अब यो भने के भयो त 1/t n4 n3 n4 n3 यो p4 र p3 भनेको यो p चाहिँ यो लोड फंक्सनको चाहिँ यहाँको अर्डिनेट भयो p4 र p3 यो अर्डिनेट हामीलाई थाहा हुन्छ हैन यहाँ के भयो त 1/t n4 p4 प्लस n3 p3 अब यहाँ के भयो त अब यो चाहिँ n4 र n3 लाई चाहिँ के गर्नु पर्छ अब यहाँ n4 र n3 दुईटा सेप फंक्सन यहाँ n1 n2 n3 n4 छ अहिले हाम्रो लोड चाहिँ के त यो 3 4 एजमा लागिरा 4 3 एजमा लागिरा हुनाले हामीले चाहिँ n4 र n3 मात्रै लिन्छौं र n4 र n3 लाई हामीले y इक्वल्स के त y इक्वल्स b मा चाहिँ इभ्यालुएट गरिदिन्छौं के किन यो एज त y इक्वल्स b मा छ नि त भनेपछि n4 र n3 मा चाहिँ जुन हाम्रो चाहिँ सेप फंक्सनको हामीसँग फर्मुला छ नि सेप फंक्सनको n4 र n3 को फर्मुला हामी y को भ्यालु चाहिँ कति राख्छौं त b राखिदिन्छौं y इक्वल्स हामी चाहिँ b राखिदिन्छौं सरी y इक्वल्स हामी b राखिदिन्छौं यहाँ y इक्वल अब द सेप फंक्सन्स n4 and n3 अलि सानो छ यो are evaluated at y equals b along the loaded side 4 3 मा चाहिँ हामीले चाहिँ y equals b राखेर चाहिँ त्यसलाई इभ्यालुएट गर्दिन्छौं द सेप फंक्सन्स फर 4 नोड रेक्टेंगुलर एलिमेन्ट के भयो त n4 कति छ हाम्रो अस्ति हामीले निकालिरहेको थियौं n4 हाम्रो कति छ त a - x * b + y डिवाइड बाइ 4ab छ यसमा म के गर्छु त y इक्वल्स चाहिँ b राखिदिन्छु y इक्वल्स b राख्यो भने कति भयो त यो कति आयो त यो इक्वल्स 1/2a a - x आउँछ n4 को भ्यालु अब त्यस्तै गरी n इक्वल्स n3 मा पनि के भयो त n3 को हामीसँग के छ एक्सप्रेसन सेप फंक्सनको a + x b + y डिवाइड बाइ 4ab छ यो त हामीले के गर्छौं त अब y को ठाउँमा म b राख्छु किनभने यो माथिल्लो एज हो y इक्वल्स b एज हो त्यही भएर y हामीले चाहिँ y इक्वल्स b राखिदिन्छौं भनेपछि 1/2a a + x भयो यसको पनि n4 र n3 आयो किनभने यो त हाम्रो x लाइन मात्रै भेरी गर्छ नि यो यही एजमा यो तल्लो एजमा त मतलब हुँदैन यसको भनेपछि एट y इक्वल्स b n के भयो त अब n भनेको चाहिँ n4 n3 अहिले मैले 4 र 3 को अर्डरमा राखेर हुनाले p4 र p3 को अर्डरमा राखेर n4 n3 फर अप्पर साइड 4 3 को लागि चाहिँ त्यो भयो अब त्यही चाहिँ हामीले सेप फंक्सन लिएर चाहिँ फाइ के भयो त अब यो ट्र्याक्सन फाइ भनेको के हो त 1/t n p4 p3 भयो अब ds इक्वल्स के हुन्छ हाम्रो यहाँ यसको चाहिँ ds इक्वल्स यो यहाँ चाहिँ यो कुनै एउटा चाहिँ स्ट्रिप मैले ds लिएँ भने ds इक्वल्स t * dx भयो नि त माथिको चाहिँ t * dx भयो हो ds इक्वल्स म t * dx राखिदिन्छु द नोडल लोड्स ड्यू टु डिस्ट्रिब्युटेड ट्र्याक्सन बिकम्स कति भयो त यहाँ अब f4 f3 यो चाहिँ के हो त ड्यू टु डिस्ट्रिब्युटेड ट्र्याक्सन अनि कति भयो त यो इन्टिग्रेसन -a to a भयो अब यहाँ
यो चाहिँ के भयो यहाँ यो माइनस ए छ n4 चाहिँ माइनस एमा छ यहाँ चाहिँ एमा छ माइनस ए टु ए के भयो त n ट्रान्सपोज हाम्रो के छ यो हाम्रो चाहिँ के अरे चाहिँ कन्सिस्टेन्ट नोडल लोडको चाहिँ फर्मुला के छ त n ट्रान्सपोज इन्टिग्रेसन माइनस ए टु ए n ट्रान्सपोज फाइ ds छ फाइ पनि हाम्रो चाहिँ यो फङ्सन चाहिँ यहाँ आइसकेको छ फाइ यो हाम्रो भइसक्यो भनेपछि के भयो त माइनस ए टु ए n ट्रान्सपोज 1/t n p4 p3 इन्टु t dx भयो ds भनेको t dx भयो भनेपछि यहाँ के आयो त माइनस ए टु ए n ट्रान्सपोज n dx p4 p3 भनेपछि n ट्रान्सपोज n लाई चाहिँ अब हामीले चाहिँ मल्टिप्लाई गर्नु पर्यो n ट्रान्सपोज n भनेको कति आयो त यहाँ अब 1/4 a स्क्वायर a minus x स्क्वायर होल स्क्वायर a स्क्वायर माइनस x स्क्वायर a स्क्वायर माइनस x स्क्वायर a प्लस x को होल स्क्वायर अब यसलाई चाहिँ हामीले चाहिँ यो के भयो त अब यो चाहिँ हाम्रो चाहिँ ड्यू टु डिस्ट्रिब्युटेड ट्र्याक्सन RE ड्यू टु डिस्ट्रिब्युटेड ट्र्याक्सन चाहिँ के आयो त यहाँ F4 F3 4 डिस्ट्रिब्युटेड ट्र्याक्सनको लागि चाहिँ D लेखेँ मैले यहाँ 1/4 a स्क्वायर माइनस a टु a यो भयो यो कति आयो त यो गर्दाखेरि चाहिँ यो हाम्रो F4 र F3 चाहिँ कति आयो त a/3 2 1 1 2 p4 p3 आयो यो ड्यू टु के भयो त डिस्ट्रिब्युटेड ट्र्याक्सन भयो कति भयो त यो f4 भने कति भयो त यहाँ अब a/3 2 p4 प्लस p3 अब चाहिँ अब f3 भने कति भयो त a/3 p4 प्लस 2 p3 यो चाहिँ के भयो त यो डिस्ट्रिब्युटेड ट्र्याक्सनले गर्दाखेरि यो माथिको जुन यो ट्रापेजोइडल लोडले गर्दाखेरि चाहिँ जुन चाहिँ यहाँ चाहिँ युडिएल भएर बसिरहेको थियो त्यो लोडले चाहिँ 4 नोडमा र 3 नोडमा दिएको चाहिँ के हो त नोडल लोड हो नोडल लोड चाहिँ त्यो यो चाहिँ नोडल लोड अब फर द कन्सन्ट्रेटेड फोर्स एफ ले के भयो त अब एफ छ भने हाम्रो चाहिँ अब यो अहिले हामीले बडी फोर्स त हामीले चाहिँ नेग्लेक्ट गरिरहेको छ बडी फोर्स हामीसँग छैन अहिले हामीले नेग्लेक्ट गरिरहेको छ बडी फोर्स आयो भने डाइरेक्टली हामीले बडी फोर्सलाई पनि गर्न सक्छौँ अब के भयो त यहाँ अब यो हाम्रो चाहिँ पोइन्ट लोडले गर्दा फर कन्सन्ट्रेटेड लोड फोर्स एफले गर्दा के भयो त आरइसी कति भयो त अब इन्टिग्रेसन n ट्रान्सपोज फाइ ds हुन्छ यो पनि ट्र्याक्सनै हो तर स्मल एरियामा लागेको भयो नि त अब स्मल एरिया भएको हुनाले के हो त फाइ ds के भयो त अब फाइ ds चाहिँ के भयो त यो एरिया स्मल एकदम स्मल एरिया हुन्छ द्याट टेन्स टु के भयो त भेरी स्मल भ्यालु भनेपछि यो फाइ ds नै के भयो त अब एफ फोर्स भयो फर द फोर्स एफ एप्लाइड एट अ पोइन्ट द भेक्टर के भयो त फाइ ds टेन्स टु एफ भयो वेयर एफ क्यान बी रिगार्डेड एज intense pressure over infinitesimal area then the integration becomes के भयो त अब RE due to concentrated load REC equals n star T F भयो n star भने के भयो त अब n star चाहिँ अब चाहिँ यो n लाई हामीले कहाँ चाहिँ इभ्यालुएट गर्ने त n1 n2 यहाँ हाम्रो चाहिँ यो कुन एजमा छ त अहिले यो माथिल्लो एजमा छ माथिल्लो एजमा भएको हुनाले n4 र n3 लाई हामीले चाहिँ कहाँनिर चाहिँ इभ्यालुएट गर्नु पर्यो त y equals b मा यो पोइन्टमा x इक्वल्स a/2 मा चाहिँ इभ्यालुएट गरिदिनु पर्यो x इक्वल्स जहाँ लाग्यो त्यही इभ्यालुएट अब इन्टिग्रेसन त गइहाल्यो इन्टिग्रेसन जान्छ इन्टिग्रेसन कोल्याप्स भयो त्यही भएर चाहिँ यो चाहिँ n स्टार भनेको द फङ्सन्स द सेप फङ्सन n स्टार आर इभ्यालुएटेड एट द कोअर्डिनेट्स अफ द पोइन्ट टु विच द फोर्स एफ इज अप्लाइड जहाँ फोर्स लगाइरहेको त्यही त्यसकै कोअर्डिनेट राखेर हामीले चाहिँ त्यसलाई इभ्यालुएट गरिदिन्छौँ अनि कतिवटा चाहिँ कुन एजमा लगाइरहेको छ माथिल्लो एज छ भने दुईवटा अब यो चाहिँ बिचमा लाग्यो के हुन्छ त अहिले यहाँ माथिल्लो यो अहिले यो माथिल्लो फेसमा लागिरहेको छ तर n4 र n3 लाई हामी इभ्यालुएट गर्छौँ यदि यो बिचमा लाग्यो भए यहाँनिर कतै यहाँ कतै लागेको भए के हुन्छ त अब n1 n2 n3 n4 चारवटै नोडमा यसले लोड दिन्छ दिँदैन त चारवटै एजमा यसले चाहिँ लोड दिन्छ अब लोड दिनु भएको हुनाले चाहिँ n1 n2 n3 n4 नै के भयो त यहाँ जहाँनिर लागेको छ त्यहीको कोअर्डिनेट राखेर x र y को भ्यालु राखेर हामी इभ्यालुएट गरिदिन्छौँ त्यसले n1 ले चाहिँ यहाँको लोड दिन्छ n2 ले यहाँको दिन्छ n3 ले यहाँ दिन्छ n4 ले यहाँ दिन्छ तर अहिले यो माथिल्लो यो अप्पर एजमा लागेको हुनाले अब चाहिँ n4 र n3 मात्रै हामी लिन्छौँ हैन त्यसरी चाहिँ हामीले गर्छौँ यहाँ के भयो त अब यहाँ चाहिँ 4 र 3 मा लागिरहेको छ है भनेपछि के त n स्टार f भनेको त 1/2a e n4 यो भयो n3 यो भयो अब के भयो त f भयो अब यहाँ के भयो त यहाँ अब यहाँ x इक्वल्स मैले के राख्नु पर्छ त अब यो a/2 यो चाहिँ माथिल्लो एजमा यो a/2 मा लागिरहेको छ x को भ्यालु a/2 यहाँ a/2 राखेँ मैले डाइरेक्टली यसले के त अब n4 र n3 चाहिँ ड्यू टु कन्सन्ट्रेटेड फोर्स f को कारणले गर्दा 4 नोड र 3 नोडमा कति चाहिँ आउँछ त नोडल लोड f/4 1/3 f/4 1 3 एउटा चाहिँ f/4 दियो अर्को चाहिँ 3f/4 दियो यहाँ त टोटल नोडल लोड्स ड्यू टु डिस्ट्रिब्युटेड लोड px एन्ड द कन्सन्ट्रेटेड फोर्स f
आर गिभन बाई आरई इक्वल्स के हो त आरई डिस्ट्रिब्युटेड प्लस आरई कन्सन्ट्रेटेड भन्दाखेरि यो चाहिँ एउटा यो भयो, यो चाहिँ एउटा चाहिँ यो भयो, एन सब स्टार ट्रान्सपोज एफ भयो। यो दुईटाले दिएको चाहिँ यति भयो। अहिले चाहिँ डिस्ट्रिब्युटेड ट्र्याक्सनले यो दियो, अब चाहिँ पोइन्ट लोडले चाहिँ कन्सन्ट्रेटेड फोर्स चाहिँ यो दियो। टोटललाई चाहिँ अब यदि यो चाहिँ के भयो त युडिएल छ भने के भयो त इफ द पिएक्स इज युनिफर्म डिस्ट्रिब्युटेड लोड के हुन्छ त P4 र P3 के हुन्छ इक्वल हुन्छ P हुन्छ। P हुने बित्तिकै के भयो त यहाँ F4 र F3 ड्यू टु डिस्ट्रिब्युटेड ट्र्याक्सन के हो त युडिएल के हुन्छ त अब डिस्ट्रिब्युटेड ट्र्याक्सन P2A/2 P2A/2 हुन्छ। यो चाहिँ कति भयो त अब एक्ज्याक्टली F/4 र 3F/4 हुन्छ। भनेपछि यहाँ अब यहाँबाट हेऱ्यो भने चाहिँ युडिएल यो WL/2 भएको नि त WL/2। तर के भयो त नोडल लोडको डाइरेक्सनमा चाहिँ F4 यो भयो, F3 यो भयो, F4 F3 यहाँ F4 भने कति भयो त अब P2A/2 प्लस F/4 यो भयो। अर्को चाहिँ F3 भनेको के हो त P2A/2 प्लस 3F/4। अब यहाँ हामीले हेऱ्यो भने चाहिँ अब यहाँ नोड छ, यहाँ नोड छ, अब यहाँ युडिएल लागिरहेछ है। हेलो, अब यहाँ नोड छ, यहाँ नोड छ, यो माथि फेसमा चाहिँ युडिएल लागिरहेछ भने के भयो त अब हामीले अब सिम्पली सपोर्टेड रियाक्सन निकाल्छौँ हामीले चाहिँ अब बिमहरुमा चाहिँ फिक्स्ड रियाक्सन निकाल्थ्यौँ। त्यहाँ चाहिँ हाम्रो चाहिँ के रे चाहिँ रोटेसन पनि हुने भएको हुनाले यहाँ चाहिँ हामी के गर्छौँ त यहाँ नोड छ, यहाँ नोड छ, हामी के गर्छौँ सिम्पली सपोर्टेड रियाक्सन निकाल्छौँ हैन। अब सिम्पली सपोर्टेड रियाक्सन निकालेर त्यसलाई चाहिँ अब चाहिँ लोडकै डाइरेक्सनमा हामी रिभर्स गरिदिन्छौँ। भनेपछि यहाँ चाहिँ जस्तो यहाँ चाहिँ अहिले युडिएल चाहिँ के त P लागिरहेछ, P लागिरहेछ। अब 2A यसको चाहिँ लेन्थ भयो भनेपछि WL/2 आयो नि त ड्यू टु युडिएल P2A/2 P2A/2। अब के भयो त यो चाहिँ रियाक्सन चाहिँ अपवर्ड, अब के भयो त यहाँ रियाक्सन चाहिँ यदि अपवर्ड लोड लागिरहेछ भने रियाक्सन डाउनवर्ड हुने भयो। अब नोडल लोड के भयो त अब लोडकै डाइरेक्सनमा चाहिँ नोडल लोड भनेको त लोडकै डाइरेक्सन त्यसले चाहिँ ड्र्याग गर्छ। नोडल लोड भनेपछि के हो त यही लोडकै डाइरेक्सनमा चाहिँ अपवर्ड हुने भयो। भने सिम्पली सपोर्टेड रियाक्सन निकालेर इफ वी रिभर्स द्याट रियाक्सन द्याट विल बिकम द नोडल लोड। भने जस्तो यहाँ चाहिँ अहिले ठ्याक्कै चाहिँ यहाँनिर लोड P फोर्स F फोर्स लागिरहेको थियो भने के भयो त हाम्रो चाहिँ सिम्पली सपोर्टेड रियाक्सन के हुन्छ यहाँको भनेको कति भयो त अब यो चाहिँ 2A भयो। 2A हुने बित्तिकै के भयो त अब यो लोड इन्टु यो डिस्टेन्स कति छ त यहाँ A/3 इन्टु 2A डिभाइड बाई 2A गर्दाखेरि यति आउँछ। यो आयो। अर्को चाहिँ फेरि के भयो त अब यहाँको रियाक्सन के भयो त यो अब यो लोड इन्टु कति भयो त A/2 भनेपछि कति भयो A/2 हुने बित्तिकै कति भयो A/2 यो 2A छ 2A माइनस A/2 कति हुन्छ 3A/2 यो F इन्टु 3A/2 डिभाइड बाई 2A गर्दाखेरि यति आउँछ सिम्पली सपोर्टेड रियाक्सन। ल अनि त्यसलाई हामी रिभर्स गरिदियो भने नोडल लोड भयो। यसरी चाहिँ हामीले चाहिँ गर्छौँ। द सेम नोडल लोड्स F4 and F3 may be obtained by reversing the reactions of the simply supported beam of length 2A and loaded side on 4-3 मा चाहिँ एक्ज्याक्टली सिम्पली सपोर्टेड रियाक्सन यो भयो। यसलाई हामी चाहिँ अब चाहिँ रिभर्स गरिदियो भने नोडल लोड हुने भयो। त्यसरी हामीले चाहिँ गर्छौँ। जस्तो यहाँनिर F4 यति भयो, F3 यो भयो। जस्तो यहाँनिर चाहिँ जस्तो अहिले यहाँनिर चाहिँ जस्तो अब यहाँनिर चाहिँ हामीले चाहिँ अब जस्तो यहाँ हेऱ्यो भने अब के भयो त यहाँ नोड छ, यहाँ नोड छ, यहाँ नोड छ। अब चाहिँ यो चाहिँ P इक्वल्स PX चाहिँ के हुन्छ P चाहिँ PX हाम्रो के हुन्छ अब चाहिँ हाम्रो लिनियर हुन्छ र लिनियर त हुँदैन। अब त क्वाड्रेटिक जाने भयो हो कि त क्वाड्रेटिक हुन्छ। यो क्वाड्रेटिकको नि हामीले त्यसरी नै चाहिँ हामीले गर्छौँ। यहाँनिर हेऱ्यो भने चाहिँ अब यहाँ चाहिँ के भयो त अब यहाँ हेऱ्यो भने यो चाहिँ F4 F7 F3 यो माथिल्लो एजमा छ। त्यही भएर के भयो त F4 यो भयो। अहिले यहाँ चाहिँ पोइन्ट लोड छैन, कन्स्टेन्ट लोड छैन। अब यहाँ यो चाहिँ F4 भयो, F7 भयो, F3 भयो। हाम्रो चाहिँ अब के भयो त अब 8 नोडेड 1 2 3 4 1 2 1 2 3 4 5 6 7 8 नोडेड इलिमेन्टको चाहिँ N4 N7 र N3 हामीसँग भयो भने भइहाल्यो हो कि त। N4 भनेको के भयो त अब यो एजमा चाहिँ N4 N7 र N3 भनेको N4 इक्विभ्यालेन्ट के हो त यो 3 नोडेड यो चाहिँ लिनियर इलिमेन्टको चाहिँ N1 जस्तो हो कि त। N1 हुने भयो ल्याग्रान्ज युज गर्यो भने यो एजमा हामी ल्याग्रान्ज युज गरेर यो निकाल्दिन सक्छौँ, यो निकाल्दिन सक्छौँ, यो निकाल्दिन सक्छौँ हैन। यो तीनटा चाहिँ हामीले निकाल्दिनु भयो। अथवा चाहिँ 8 नोडेड चाहिँ इलिमेन्टको चाहिँ हामीले चाहिँ N4 N7 र N3 लाई चाहिँ हामीले चाहिँ अब चाहिँ y इक्वल्स b मा इभ्यालुएट गर्यो भने त्यही नै आउँछ।
y इक्वल्स b मा इभ्यालुएट गर्ने, यो त सेरेन्डिपिटी फ्यामिली भयो, एजमा छ नि, यो त हो कि नि त। भनेपछि डाइरेक्टली अब सेरेन्डिपिटी फ्यामिली भएको हुनाले डाइरेक्टली यहाँ चाहिँ यो माथिल्लो एजको चाहिँ हामीले चाहिँ ल्याग्रान्ज युज गरेर यो तीनटा चाहिँ हामीले सेप फङ्सन निकाल्दै पनि हुन्छ अहिले, जुन चाहिँ y इक्वल्स b मा इभ्यालुएट हुन्छ, मतलबै हुँदैन। त्यसरी हामीले गर्यो भने चाहिँ यहाँ चाहिँ यो क्वाड्रेटिक फङ्सन आउने भयो px। अब क्वाड्रेटिक फङ्सन आउँछ यो, यसलाई हामीले हेऱ्यो भने के हो त, n4 के भयो त। अब द सेप फङ्सन्स n4, n7 and n5 on the loaded side 4, 7, 3 can be obtained from the Lagrange's interpolation formula which are given as n4 भने के भयो त। n4 चाहिँ हाम्रो यहाँनिर छ, यो n4 4 छ, यो 7 छ, यो 3 छ। जहिले हाम्रो नोड के हुन्छ त, नोड जहिले 1 कर्नरमा 1 2 3 4 5 6 7 8 यसरी जान्छ। यहाँ 1 2 3 4 गरेर जाँदैन, यसरी जाँदैन। नोड जहिले यसरी 1 2 3 4 यो प्याटर्नमा जान्छ, 5 6 7 8 यो प्याटर्नमा जान्छ। अब n4 भनेको, n4 लाई मैले ल्याग्रान्ज युज गरेँ भने इफ आई युज ल्याग्रान्ज कति भयो त, n4 के भयो त 0 - x, बिचको नोडको चाहिँ नोडल भ्यालु के अरे चाहिँ कोअर्डिनेटको भ्यालु 0 छ, 0 - x, अनि n3 त हाम्रो के छ त, यहाँ n3 को कोअर्डिनेट हाम्रो a छ, a - x, 0 + a + a गर्दाखेरि यो चाहिँ यो आयो। अहिले हाम्रो चाहिँ n8 अब चाहिँ हाम्रो चाहिँ 8 नोडेड क्वाड्रेटिक एलिमेन्टमा हामीले चाहिँ गयो भने पनि y इक्वल्स b राख्यो भने यही नै भ्यालु आउँछ। n7 पनि मैले चाहिँ अब चाहिँ ल्याग्रान्ज युज गरेर त्यो माथिल्लो एजमा चाहिँ ल्याग्रान्ज युज गरेर निकाल्दिन सक्छु। अब n3 पनि हामीले निकाल्दिन सक्छौँ। अब n4 n7 र n3 आयो, यो चाहिँ के हो त n भयो। अब त्यो लोडको लागि, यो लोडको लागि चाहिँ त्यो चाहिँ n म्याट्रिक्स भयो, n4 n7 र n3। यो प्याटर्नमा मैले लोडलाई चाहिँ एरेन्ज गरेँ भने 4 7 3 राखेँ भने n4 चाहिँ कहाँ आयो त, यहाँ n4 n7 n3 यसरी आयो। अब के भयो त, यो इक्वल्स 1/2a² x x - a 2a² - x² a x + a, यो तीनटा चाहिँ हाम्रो चाहिँ नोडल हाम्रो चाहिँ सेप फङ्सन्सहरू भयो। अब p इक्वल्स px छ, लोड अन साइड 4 7 3 छ भने प्रेसर और ट्र्याक्सन के भयो त, फाइ। प्रेसर और ट्र्याक्सन चाहिँ फाइ चाहिँ के भयो त, अब फाइ इक्वल्स px इन्टु t। px के छ त, अहिले अपवर्ड छ, त्यही भएर चाहिँ पोजिटिभ छ, अहिले डाउनवर्ड भयो नेगेटिभ हुन्थ्यो हैन। p इन्टु x, अनि चाहिँ यो चाहिँ हाम्रो चाहिँ युडिएलको फर्ममा छ। अब त्यसलाई मैले t ले डिभाइड गरेँ भने ट्र्याक्सन भयो। अब पहिले यसलाई चाहिँ हामीले ट्र्याक्सन भने भयो, यो t ले हामीले डिभाइड गर्थेनौँ भनेपछि फाइ के भयो त 1/t, फाइ के भयो त 1/t p इन्टु x, p सरी 1/t px। यो त नोडल भ्यालुमा यसलाई चाहिँ इन्टरपोलेट गर्नु पर्यो एक्ज्याक्टली, हो कि नि त। अनि त्यो केले गर्छ त, यो फङ्सनले गर्छ। के भयो त, अब यहाँ 1/t n4 p4 + n7 p7 + n3 p3 भने यो के भयो त, 1/t n4 n7 n3 p4 p7 p3 भयो। यो भनेको 1/t n p4 p7 p3 भयो। अब हामीले चाहिँ यहाँ द क्वाड्रेटिक साइड 4 7 3 मा क्वाड्रेटिक भेरिएसन्स चाहिँ अफ द लोड्स px हामीसँग छ भनेपछि आरई के भयो त, हाम्रो कन्स्टेन्ट नोडल लोडको हाम्रो फर्मुला छ। के भयो त, यहाँ n ट्रान्सपोज फाइ ds छ। फाइलाई हामीले चाहिँ फाइ के भयो त, यो चाहिँ हाम्रो चाहिँ अपवर्ड फोर्स चाहिँ एजमा लागेको अपवर्ड फोर्स हो, y डाइरेक्सनमा लागेको, त्यही भएर फाइ चाहिँ हाम्रो चाहिँ यो छ। यसलाई पनि हामीले चाहिँ सेप फङ्सनबाट चाहिँ यसलाई एक्सप्रेस गरिसक्यौँ, त्यसको भेरिएसन नोडल भ्यालुमाबाट एक्सप्रेस गरिसक्यौँ। अब यो फाइ चाहिँ यो आइसक्यो, फाइ यो आइसक्यो। फाइको भ्यालु चाहिँ मैले यो हालेँ, n ट्रान्सपोज 1/t n p4 p7 p3 अनि ds भनेको t इन्टु dx भयो कुनै पनि पोइन्टमा। भनेपछि f4 f7 र f3 के हो त, ड्यु टु हाम्रो चाहिँ क्वाड्रेटिक लोडिङले गर्दाखेरि आएको चाहिँ f4 नोडल लोड भयो। f4 f7 र f3 यो भयो, -a to a जाने भयो। यो अब यहाँ हामीले भने -a 4 चाहिँ -a मा छ, यो चाहिँ a मा छ, -a to a जाने भयो। दिस गोज टु -a to a इन्टिग्रेसन n ट्रान्सपोज n ds p4 p7 र p3 भयो। यसलाई हामीले चाहिँ अब इन्टिग्रेसन गरेर सिम्प्लिफाई गर्यो भने के आयो त, a/15 4 2 -1 2 16 2 -1 2 4 p4 p7 p3 हैन। इफ द लोड px इज युनिफर्मली डिस्ट्रिब्युटेड देन p4 p7 p3 इक्वल्स p। द नोडल लोड्स के भयो त, युनिफर्मली डिस्ट्रिब्युटेड छ भने त्यो त हाम्रो चाहिँ के भयो त, नोडल लोड यसरी आउने भयो। f4 f7 र f3 के हो त, अब p4 p7 p3 इक्वल्स p हुन्छ। भने p/2a डिभाइड बाई 6, 2a भनेको लेन्थ भयो।
अब 2a को ठाउँमा अब चाहिँ 2a भनेको हाम्रो लेन्थ हो p by 2a WL by 6 भयो p by 2a divided by 6 and 2 by third p into 2 sorry p into 2a divided by 6 2 third p into 2a अनि के भयो त यो p into 2a divided by 6 भनेपछि के आयो त यो 1 by 6 2 by 3 1 by 6 p into 2a भनेको त टोटल लोड हो के नि त इक्विभ्यालेन्ट टोटल लोड भयो भनेपछि यो यसरी यहाँ f4 f7 f3 हाम्रो के भयो त यहाँ अब कन्सिस्टेन्ट नोडल लोड भयो युडिएल छ भने यसरी चाहिँ W/6 यो हाम्रो W भयो W/6 यो भयो 2W/3 यो भयो W/6 यो भयो W भनेको p into 2a p into 2 अब यहाँ चाहिँ अब हामीले के गर्न सक्छौँ त यहाँ अघि मैले चाहिँ यहाँ यो कर्नरमा चाहिँ यहाँ एउटा नोड हुँदाखेरि यहाँ एउटा नोड हुँदाखेरि चाहिँ सिम्पली सबैले रियाक्सन निकाल्ने रियाक्सनलाई चाहिँ रिभर्स गर्दै भने त्यो लोडकै साइडमा लोडकै डाइरेक्सन त नोडल लोड भएर जान्छ हो के अब यहाँ बीचमा नोड छ अब बीचमा नोड के हो नि त यसलाई चाहिँ अब कन्टिन्युअस बीम मान्ने यो चाहिँ कन्टिन्युअस बीम हो इक्वल स्प्यानको चाहिँ अब चाहिँ स्प्यान इक्वल छ भने अब यो चाहिँ अब लेन्थ इक्वल छ भने इक्वल स्प्यानको कन्टिन्युअस बीम मान्ने कन्टिन्युअस बीममा युडिएल लागिरहेछ कन्टिन्युअस बीम मान्ने त्यसको चाहिँ स्टिफनेस के छ त त्यसको चाहिँ डिस्ट्रिब्युसन फ्याक्टर पनि 0.5 छ 0.5 चाहिँ डिस्ट्रिब्युसन फ्याक्टर छ हो के यसलाई चाहिँ यो यहाँ सिम्पल सपोर्ट यहाँ चाहिँ अब इन्टिमेट सपोर्ट हो कन्टिन्युअस बीम मानेर डिस्ट्रिब्युसन फ्याक्टर चाहिँ 0.5 भएको कन्टिन्युअस बीम मानेर हामीले चाहिँ अब मोमेन्ट डिस्ट्रिब्युसन युज गरेर फिक्सिङ मोमेन्ट निकालेर अनि यहाँ 0 बनाउनलाई चाहिँ यहाँ प्लस छ भने यहाँ माइनस गरिदिने यहाँ माइनस अनि प्लस गरिदिने अनि चाहिँ आधी यहाँ ल्याउने आधी यहाँ ल्याएर अनि चाहिँ मोमेन्ट निकालेर चाहिँ अनि त्यसपछि रियाक्सन निकालेर रियाक्सन रिभर्स गऱ्यो भने पनि यही नै आउँछ हो के हो कन्टिन्युअस बीम मानेर गर्दा पनि त्यही नै आउँछ हामीले चाहिँ मोमेन्ट डिस्ट्रिब्युसन युज गरेर अथवा 3 मोमेन्ट इक्वेसन युज गरेर गर्दा पनि त्यही नै आउँछ त्यसरी गरे पनि भयो अथवा चाहिँ यसरी चाहिँ गर्दा पनि भयो यो चाहिँ खासै हाम्रो चाहिँ अब चाहिँ बीचमा लोड भएको चाहिँ लोडहरू त्यति खासै अहिले हाम्रो चाहिँ त्यति युज हुँदैन तर पनि यसरी चाहिँ गरिन्छ भनेर मैले एउटा चाहिँ अलिकता चाहिँ देखाइदिएको मात्रै हो हैन त्यस्तै गरेर यहाँ चाहिँ अब यहाँ हेर्यो भने यस्तो खालको नोड छ अब यो चाहिँ अब यहाँ एउटा कर्नरमा नोड छ यहाँ यो चाहिँ 4-3 एजमा चाहिँ ट्रायङ्गुलर लोड लागिरहेछ भने अब के गर्नु त अब सिम्पली सबै रियाक्सन निकाल्ने यो ट्रायङ्गुलर लोडले गर्दाखेरि त्यो रियाक्सनलाई रिभर्स गरेर नोडल लोड बनाइदिने टेकिङ मोमेन्ट आउट दिस पोइन्ट गर्ने गरेर चाहिँ नोडल लोड निकालेर के अरे चाहिँ अब सिम्पली सबै रियाक्सन निकाल्ने त्यसलाई चाहिँ रिभर्स गर्दै पनि भइहाल्यो बीजा नोड छैन अहिले बीजा लोड चाहिँ नभएको हिसाबले चाहिँ हामीले त्यसरी गर्न चाहिँ मिल्छ त्यसरी गर्दा चाँडै हुन्छ ओके अब हैन म चाहिँ फर्मुला युज गर्छु भनेर फर्मुला युज गर्नु पर्यो यही फर्मुला अब हामीले चाहिँ यही फर्मुलालाई चाहिँ अब यो लोड चाहिँ मानौँ यो लोड हाम्रो चाहिँ यहाँ लोड थिएन अहिलेको इफ दिस लोड यो लोड चाहिँ हाम्रो चाहिँ अहिलेको यो लोड चाहिँ हाम्रो चाहिँ के छ भने यो लोड चाहिँ इन्क्लाइन भएको भए cos थीटा sin थीटा गरेर हाम्रो चाहिँ यही भ्यालुमा हाम्रो cos थीटा sin थीटा गरेर आउँथ्यो तपाईले त्यो पनि देख्नुहुन्छ कतिपय टेक्स्ट बुकहरुमा यही चाहिँ के आउँछ त यहाँ 2 cos थीटा प्लस अब a/3 अब a/3 के हुन्छ 2a/6 हुन्छ l/6 हुन्छ यहाँ a भनेको त हाफ हो नि त लेन्थको 2a/6 आयो हो नि त 2a/6 भनेको l/6 भयो l/6 अनि चाहिँ 2p4 cos थीटा अनि चाहिँ 3 अनि p3 cos थीटा गरेर त्यसरी चाहिँ हाम्रो चाहिँ अब cos थीटा sin थीटा गरेर चाहिँ हाम्रो चाहिँ आउँछ त्यसरी पनि तपाईले देख्नुहुन्छ यहाँ चाहिँ अहिले ठाठाडै एक्ज्याक्टली भर्टिकल भएको हुनाले चाहिँ यस्तो आयो अब कुनै पनि एंगलमा छ भने चाहिँ cos र sin मा चाहिँ रिजल्भ गरेर आउँछ त्यो चाहिँ विचार गर्नुस् यही त्यो मैले यहाँ देखाएको छैन त्यही आउँछ त्यो खाली चाहिँ सिम्पल रिजोल्युसन भयो त्यो त्यही नै आउने अब यहाँ हामीले चाहिँ अब यो नोडल लोड कसरी निकाल्ने भोलि हामीले चाहिँ अब नोडल लोड निकाल्न पर्यो भने चाहिँ अब हामी धेरै चाहिँ एफर्ट लगाउँदैनौं अब चाहिँ यसरी चाहिँ अब सीएसटी एलिमेन्ट छ कुनै एलिमेन्ट छ त्यसमा ट्रायंगुलर लोड छ यूडीएल छ अथवा कुनै लोड लागिरहेछ भने हामी चाहिँ त्यसलाई चाहिँ cos र sin गरेर दुईटा चाहिँ कम्पोनेन्टमा चाहिँ होरिजोन्टल र भर्टिकल गरेर चाहिँ हामी दुईटा कम्पोनेन्ट गर्छौं हैन र चाहिँ त्यो दुईटा कम्पोनेन्ट गरेपछि त्यो यु को डाइरेक्सन र v को डाइरेक्सन हुन्छ त्यो दुईटा कम्पोनेन्ट गरेर अनि त्यसलाई हामीले चाहिँ सिम्पली सपोर्टेड रियाक्सन मानेर हामी चाहिँ के गर्छौं त सिम्पली सपोर्टेड रियाक्सन मानेर हामी चाहिँ त्यसलाई सिम्पली सपोर्टेड रियाक्सन निकालेर त्यसलाई रिभर्स गरिदिन्छौं त्यसै गरे पनि भयो अथवा डाइरेक्टली फर्मुला लगाएर चाहिँ
गरे पनि हुन्छ हैन। यो चाहिँ हाम्रो चाहिँ नोडल लोड निकाल्ने तरिका हो। अब यही हेऱ्यो भने अब जस्तो अस्ति हामीले चाहिँ के अब अस्ति मैले एउटा भनेको थिएँ हाम्रो चाहिँ L1 L2 L3 लाई कसरी चाहिँ अब इन्टिग्रेसन गर्दा के आउँछ तपाईले अब बुकहरु चाहिँ जेनरली चाहिँ कुनै फाइन्डल बुक हेऱ्यो भने जस्तो एरिया कोर्डिनेट युज गरेर सेप फंक्सन निकालेको छ भने जतिवटा बीचमा नोड भयो भने त्यो चाहिँ L1 L2 L3 को प्रोडक्ट त्यो हाम्रो चाहिँ जति पनि आछ नि त्यसको प्रोडक्टको चाहिँ एउटा फिक्स्ड इन्टिग्रल चाहिँ निकालेको हुन्छ, इन्टिग्रल भ्यालु निकालेको हुन्छ। जस्तो यहाँ चाहिँ यो हामीले चाहिँ क्याल्कुलेट द consistent nodal loads vector in a calculate the consistent nodal load vector in a constant stress strain triangle CST element when the self weight gamma per unit volume is acting on it. यो self weight लागिरहेको छ यहाँ। self weight को जहिले के हुन्छ त self weight को चाहिँ कस्तो लोड हामीले हाल्ने त यो चाहिँ यो हाम्रो चाहिँ ट्रायंगुलर एलिमेन्ट चाहिँ जस्तो ओरिएन्टेसनमा बसे पनि सेल्फ वेट को चाहिँ हामीसँग चाहिँ के हुन्छ फर्मुला त्यो हामीले चाहिँ अहिले यसबाट निकाल्दै छ। त सेप फंक्शन्स हाम्रो सीएसटी एलिमेन्ट के हो त एरिया कोर्डिनेटमा के हो त n1 इक्वल्स n1 छ, l1 छ, n2 इक्वल्स l2 छ, n3 इक्वल्स के त l3 छ। where l1 l2 l3 are area coordinates and l1 plus l2 plus l3 equals 1 2. The consistent nodal loads for the body force itself is given by के हो त re equals n trans integration n transpose f dv by body force self weight भन्दा body force हो नि त ओके द इंटीग्रेशन ओभर भोल्युम n ट्रांसपोज f dv f भनेको हो त बडी फोर्स भेक्टर पर युनिट भोल्युम यो चाहिँ यसको के त कम्पोनेन्ट fx छ fy छ f z सेल्फ वेट भनेको के हो त अब यो y डाइरेक्सन हो भने fy मात्रै हुने भयो ओके नि त विथ f भनेको बडी फोर्स पर युनिट भोल्युम fx र fy हामीले हेर्ने भने अब के हो त fx चाहिँ 0 भयो fy चाहिँ के हो त अब गामा अहिले मैले डाउनवर्डलाई चाहिँ के गरिरहेको छु त अहिले पोजिटिभ मानिरहेको छु डाउनवर्ड चाहिँ अहिले पोजिटिभ मानिरहेको छु हैन। लेट ए बी द एरिया अफ द सीएसटी एलिमेन्ट एन्ड टी इक्वल्स युनिफर्म थिकनेस अफ द सीएसटी एलिमेन्ट को युनिफर्म थिकनेस हो यो हैन। देन v इक्वल्स के भयो त टी इन्टु डीए इक्वल्स भोल्युम अफ द एलिमेन्ट यो भोल्युम अफ द एलिमेन्ट भयो टी इन्टु डीए। आर इक्वल्स के भयो त अब यहाँ चाहिँ n ट्रांसपोज f dv हो ट्रांसपोज हो यो n ट्रांसपोज f dv भयो हैन n ट्रांसपोज f dv छ। अब q के भयो त यहाँ अब qx qy मैले चाहिँ यहाँ चाहिँ अब qx qy गरेर चाहिँ अब यहाँ फोर्सलाई चाहिँ x र y डाइरेक्सनमा चाहिँ गरे भने के भयो त अब qx qy गरे नि l1 l2 l3 0 0 0 0 0 l1 l2 l3 भयो 0 गामा t इन्टु डीए हुन्छ qx qy गरे भने x डाइरेक्सन र y डाइरेक्सन नोडल लोड। अब qx qy गर्दा के भयो त यहाँ 0 l1 यसरी चाहिँ हाम्रो आउने भयो t इन्टु डीए q1x q2x q3x सरी q1x q2x q3x q1y q2y q3y x एकतिर राखेँ मैले y एकतिर राखिरहेको छु भने t गामा इन्टिग्रेसन के हो त 0 0 0 l1 l2 l3 dA यसरी आउनु भयो। अब हाम्रो के छ त यहाँ चाहिँ हामीले चाहिँ हेर्यो भने इन्टिग्रेसन यो हामीले चाहिँ प्रुभ गर्न सक्छौँ। इन्टिग्रेसन l1 इन्टु dA भनेको इक्वल्स इन्टिग्रेसन l2 इन्टु dA इंटीग्रेशन L3 into D गर्दा a/3 हुन्छ। यो भनेको एरिया अफ द ट्रायंगुलर एलिमेन्ट a/3 हुन्छ। यो a/3 हुन्छ। हाम्रो यो त एरिया कोर्डिनेट हो नि त a/3 हुन्छ। अब इंटीग्रेशन L1 स्क्वायर dA इंटीग्रेशन L2 स्क्वायर dA इंटीग्रेशन सरी L3 स्क्वायर dA भने a/6 हुन्छ। यसरी हाम्रो चाहिँ अब इंटीग्रेशन L1 L2 L3 dA गरे भने a/60 हुन्छ। यो हामीले चाहिँ अब सबै चाहिँ बुकहरुमा चाहिँ पाउँछौं। यो चाहिँ तपाईहरुले आफैले ट्राई गरेर तिमीले आफैले ट्राई गरेर हेरे पनि हुन्छ हैन। अब यहाँ हेर्यो भने के भयो त अब कन्सिस्टेन्ट नोडल लोड के भयो त अब qx qy यहाँ के आयो त 0 0 0 1 1 1 गामा a t/3 यो चाहिँ यो यसको इन्टिग्रेसन त a/3 भयो नि त a/3 भयो। गामा a t/3 भयो। गामा at भने के हो त अब सेल्फ वेट भयो नि त गामा इन्टु at भने सेल्फ वेट भयो। अब चाहिँ यो चाहिँ w/3 यहाँ पनि w/3 यहाँ पनि w/3 यहाँ पनि w/3 हुन्छ। यसरी हामीले चाहिँ कुनै पनि ट्रायंगुलर सीएसटी एलिमेन्टमा चाहिँ सीएसटी एलिमेन्टको सेल्फ वेट दिएको छ गामाको टर्ममा सेल्फ वेट दिएको छ भने त्यसको युनिफर्म थिकनेस छ भने के हो त अब एरिया हामीलाई थाहा छ भने गामा at/3 यो w/3 गामा at भने w को सेल्फ वेट भयो गामा at/3 अब w/3 चाहिँ ले भयो। अरु चाहिँ अब भर्टिकल डाइरेक्सनमा यसरी हामीले चाहिँ भोलि चाहिँ प्रब्लम सल्भ गर्दाखेरि डाइरेक्टली w/3 लिन्छ। तर हामी चाहिँ यस्तो केही नि गर्दैन डाइरेक्टली
W/3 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 लिन्छ है। गामा 80 निकाल्छौँ W/3 W/3 लिन्छ। एकदम सजिलो किसिमले चाहिँ अब यही अब हामीले चाहिँ हेर्यो भने पनि अब यहाँ चाहिँ Q3 छ, यो 90 डिग्रीमा अब यो चाहिँ Q3 छ। ल यो ट्रायंगुलर लोड छ भने हामीले के गर्छौँ त अब यसको लेन्थ मैले निकाल्छु। सबैभन्दा इजी के भयो त यसको लेन्थ निकाल्छु। अब यसलाई चाहिँ यसको कम्पोनेन्ट चाहिँ x र y डाइरेक्सनको कम्पोनेन्ट मैले गरिदिन्छु। यो चाहिँ अहिले 2 3 एजमा लागिरहेछ। यो 2 र 3 एजमा नोडा मात्रै यसले लोड दिन्छ। 2 र 3 नोडा मात्रै यसले लोड दिन्छ। ओके नि त। यसको चाहिँ x र y कम्पोनेन्ट यहाँ छ, x र y कम्पोनेन्ट यहाँ छ। 2 र 3 एजमा मात्रै यसले लोड दिन्छ। यसलाई चाहिँ मैले अब चाहिँ यहाँ के भयो त यसरी चाहिँ यो डाइरेक्सनमा पहिला सुरु यहाँको रियाक्सन निकाल्छु। मैले सिम्पली सबै रियाक्सन निकालेर ट्रायंगुलर लोडको चाहिँ यो लेन्थ मलाई थाहा भयो भने सिम्पली सबै रियाक्सन निकाल्छु, त्यसलाई रिभर्स गरिदिन्छु। रियाक्सन यसरी निकाल्छु, यसरी रियाक्सन निकाल्छु, त्यसलाई म रिभर्स गरिदिएँ भने त्यसको चाहिँ लोड आयो क्या त, लोड आयो। कुन डाइरेक्सनमा त यही चाहिँ लोडको चाहिँ प्यारल डाइरेक्सनमा आयो। त्यसलाई अब चाहिँ मैले चाहिँ एंगल मलाई थाहा छ x र y गरेर यहाँको चाहिँ अब Q3x Q3y Q3x Q3y निकालिदिन्छु। Q2x र Q3y म निकालिदिन्छु। यसरी निकाल्दै पनि भयो अथवा फर्मुला लगाएर निकाले पनि त्यही फर्मुला लगाएर निकाले पनि भयो हैन। F2 र F3 अहिले के छ त यो फर्मुलामा यही लोडको प्यारलल छ कि यही लोडको प्यारलल छ। त्यसलाई चाहिँ पछि चाहिँ रिजोल्भ गरेर sin अल्फा cos अल्फा sin अल्फा cos अल्फा गरेर निकाल्नु भयो अथवा यहीँनिर चाहिँ sin र cos यहीँ राखेर गरे पनि भयो। ओके नि। L/6 अहिले चाहिँ A/3 आएको थियो नि त, त्यो 2A/6 हो, त्यो L/6 भयो। अब यही हेर्यो भने के भयो त यहाँ यो F3 यहाँ छ, यही लोडको डाइरेक्सन यहाँ के त F3 छ, यहाँ F2 छ, यो 90 - अल्फा छ यो। अब के भयो त F3x यो भयो, F3y यो भयो, F2x F3y यो भयो। ओके नि त। Q3 यहाँ अहिले Q3 = 0 छ। Q3 = 0 भयो भने F2 F3 L/6 अहिलेको हाम्रो फर्मुला थियो। ओके न। यहाँ चाहिँ फर्मुलामा के थियो, यहाँ Q2 = 0 हैन। यहाँ त्यो भ्यालु चाहिँ 0। यहाँ 4 र 3 थियो, 4 र 3 मा चाहिँ 4 को ठाउँमा चाहिँ 3 भयो, 3 को ठाउँमा चाहिँ 2 भयो, 2 मा चाहिँ के हो त Q2 को भ्यालु चाहिँ 0 छ। 0 राखेर मैले चाहिँ F2 F3 गरेर चाहिँ यहाँ गरे भने के भयो त L/6 2A/3 थियो, 2A/6 A/3 थियो, L/6 भयो। त्यो यो L मलाई थाहा हुन्छ, L/6 2 1 1 2 Q2 Q3 भयो। Q2 Q3 भएपछि Q2 कति भयो 0 छ। यहाँ भ्यालु चाहिँ L/6 2 1 1 2 0 Q3। यहाँ के भयो त Q3L 1/6 1/3। अब यसलाई मैले रिजोल्भ गरिदिन्छु x र y डाइरेक्सनमा। पहिला चाहिँ जुन लोडिङकै डाइरेक्सनमा म चाहिँ निकाल्छु त्यसरी चाहिँ हामीले निकाल्छौँ। पछि रिजोल्भ गर्दै F1x F1y F2x F2y F3x F3y गरे भने के हो त यहाँ इक्वल्स Q3L 0 0 1 मा त 0 0 भयो। यहाँ लोड यसले त यहाँ लोड हुँदैन, यो त यो एजमा लागेको लोड हो। यहाँ 0 0 भयो अनि 1/6 sin अल्फा यो भयो, 1/6 cos अल्फा यो भयो, 1/3 sin अल्फा 1/3 cos अल्फा। यसरी हामीले चाहिँ जस्तो पनि नोडल लोड चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ। अब यस्तै किसिमको अरू पनि नोडल लोड हुन्छ। त्यो चाहिँ अब यही पनि हेर्यो भने अहिले मैले भनिहालेँ यो एजको चाहिँ लेन्थ, यो लेन्थ हामीलाई थाहा हुन्छ। यो लेन्थ र यो लेन्थ यो मिड पोइन्ट छ भने यो लेन्थ थाहा छ। मोमेन्ट डिस्ट्रिब्युसन गर्ने, मोमेन्ट डिस्ट्रिब्युसन गरेर चाहिँ अनि चाहिँ मोमेन्ट निकालेर रियाक्सन बिचको मोमेन्ट निकालेर चाहिँ रियाक्सन निकाल्ने। यो चाहिँ यहाँ पनि सिम्पल सपोर्ट छ, यहाँ पनि सिम्पल सपोर्ट छ। यो चाहिँ इन्टरमिडिएट सपोर्ट हो कन्डेन्स बिमको। अब चाहिँ यहाँ चाहिँ के त डिस्ट्रिब्युसन फ्याक्टर चाहिँ यहाँनिर 0.5 छ। त्यही अनुसारले चाहिँ अब के हो त फिक्सन मोमेन्टलाई यहाँ डिस्ट्रिब्युट गरेर यहाँ गर्ने, यहाँ मोमेन्ट आउँछ, त्यसलाई चाहिँ अनि चाहिँ रियाक्सन निकालेर त्यसलाई रिभर्स गरिदियो भने यहाँको चाहिँ यो तीनटा चाहिँ रियाक्सन चाहिँ लोडकै डाइरेक्सनमा चाहिँ रियाक्सन आउने। त्यसरी हामीले चाहिँ गर्छौँ। अथवा चाहिँ अहिलेको हाम्रो फर्मुला लगाएर त्यो हाम्रो जुन चाहिँ तीनटा नोड भएको फर्मुला छ नि त्यही फर्मुला लगाएर चाहिँ हामीले त्यही फर्मुलामा राखेर पनि अब चाहिँ हामीले चाहिँ गर्न सक्छौँ। यही फर्मुलामा यहाँ यो फर्मुला छ हाम्रो हो। यही फर्मुलामा चाहिँ यो चाहिँ के भयो त यो इक्वल्स यो गरेर यो अर्डिनेट इक्वल्स गरेर हामी चाहिँ युडिएल मानेर पनि गर्न सक्छौँ। त्यसरी चाहिँ त्यही फर्मुला राखेर गरे पनि भयो। अब यस्तो नोडल लोडहरू चाहिँ अब यति नै, अब यति गरेपछि तपाईँहरूलाई चाहिँ अब खासै त्यति चाहिँ ठुलो त आउँदैन है। यति नै गऱ्यो भने अरू किसिमको नोडल लोड जस्तो चाहिँ अरू जस्तो एजमै यसरी चाहिँ लागेको लाइन भएर लागेको नोडल लोड पनि हुन्छ। जस्तै यस्तो खालको यही पनि त्यो हामीले चाहिँ अहिले यहाँ गरेका छैन। एउटै फर्मुला हो, एउटै फर्मुलाबाट हामी चाहिँ त्यो पनि गर्न सक्छौँ। जस्तै नोडल लोड यहाँ छ भने यसरी लोड चाहिँ यसरी युनिफर्मली यसरी लागेको सियर जस्तो गरेर यसरी युनिफर्मली चाहिँ पर युनिट लेन्थ लागेको लोड हुन्छ नि। यसरी यहाँ यसरी यो डाइरेक्सन यो एजमा चाहिँ 4 3 एजमा यसरी लागेको लोडलाई पनि हामीले चाहिँ यही फर्मुला लगाएर हामीले चाहिँ डिस्ट्रिब्युट गर्न सक्छौँ नोडमा।
यो चाहिँ हाम्रो के भन्दा कन्सिस्टेन्ट नोडल लोड चाहिँ कोलाई चाहिँ कसरी गर्ने तपाईहरुले चाहिँ यो विभिन्न बुकहरुमा चाहिँ साइन कसको फर्मुलाहरु देख्नुहुन्छ L/6 गरेर त्यही नै हो खाली यहाँ L/6 गरेर त्यही एक्ज्याक्ट फर्मुला निकालेको छैन त्यहाँ चाहिँ रिजल्भ गरेपछि त्यो साइन र कस आउँछ त्यसरी हामीले गर्छौं यो चाहिँ के हो त कन्सिस्टेन्ट नोडल लोडको फर्मुलाहरु चाहिँ अब त्यसपछि अब यहाँ अब हामीले चाहिँ अब ट्रायंगलको चाहिँ हामीले अब प्रोग्राम गर्न बाँकी छ त्यसपछि अब हामी चाहिँ के अब चाहिँ अब यहाँसम्म केही चाहिँ यो नोडल लोड निकाल्ने तरिकामा केही उ छ त प्रोब्लम छ छैन है हेलो हेलो छैन सर छैन सर ठिक छ सर ल भाइ यस्तै गरेर तपाईहरुले चाहिँ अब नोडल लोड चाहिँ निकाल्नु पर्यो हैन यहाँ अब यही एफ फोर्स चाहिँ यहाँ बीचमा कतै लागेको छ भने त्यही अनुसारले n1 n2 n3 यो एफ फोर्स अहिले चाहिँ यो एफ फोर्स चाहिँ अहिले यहाँ लागिरहेछ एफ फोर्स यहाँ बीचमा लाग्यो भने n1 n2 n3 n4 लिएर चाहिँ यो एफ फोर्स जहाँ लाग्यो त्यहीको चाहिँ हामीले चाहिँ अब चाहिँ हामीले के गर्छौं त त्यहीको कोअर्डिनेट राखेर n1 n2 n3 n4 ट्रान्सपोजलाई हामी इभ्यालुएट गरेर n1 n2 n3 n4 चाहिँ हामी निकाल्छौं त्यसरी गर्छौं यो चाहिँ इन्टेरियर नोडको इलिमेन्टको बीचमा के इन्टेरियरमा लागेको चाहिँ लोडहरु चाहिँ त्यसरी हामीले निकाल्छौं त्यसरी हामीले गर्छौं यो 1 र 2 मा निकाल्नु पर्दैन अहिलेको 1 र 2 मा अहिले लोड लागेको छैन लोड लाग्यो भने निकाल्नु पर्छ अहिले लोड लागिरहेको छैन नि त अहिले लोड छैन यहीको साटो चाहिँ यहाँ 1 र 2 मा लाग्न नि सक्छ 1 र 2 मा लाग्छ यहाँ लाग्न सक्छ यहाँ लाग्यो भने चाहिँ अब फेरि 2 र 3 यहाँ जस्तै 4 र 3 एज जस्तै गरेर 2 र 3 एज को चाहिँ 2 र 3 नोडको हामीले चाहिँ सेप फंक्सन लिनु पर्यो अनि 2 र 3 मा चाहिँ अनि लोड आउँछ हैन त्यो जहाँ जुन एजमा लाग्छ त्यही एजको चाहिँ नोडमा चाहिँ लोड आउने भयो नि त नोडल लोड हैन अहिले यो चाहिँ यही त्यही पनि मैले भनेको यो चाहिँ हाम्रो कन्सन्ट्रेटेड फोर्स चाहिँ यहाँ कतै बीचमा लाग्यो भए त अब त्यसको चाहिँ डिस्ट्रिब्युट त के हुन्छ यहाँ पनि हुन्छ यहाँ पनि हुन्छ यहाँ पनि हुन्छ यहाँ नि हुन्छ नि त n1 n2 n3 n4 हाम्रो फर्मुलामा जुन कन्स्टेन्ट नोडल लोडको फर्मुला छ त्यो फर्मुलामा चाहिँ यहाँनिर चाहिँ यो लोड लागेको पोइन्ट को चाहिँ कोअर्डिनेट x y को भ्यालु चाहिँ a र b को टर्ममा चाहिँ राखेर n1 n2 n3 n4 हामी चाहिँ निकाल्दिन्थ्यौं तर अहिले यो माथिल्लो एजमा लागेपछि त यो दुईटै लोड माथिल्लो एजमा लागिरहेछ त्यही भएर यो 4 र 3 मा मात्रै नोडल लोड आउँछ अब यहाँ यो एजमा लाग्यो भए यो चाहिँ 1 र 4 मा आउँथ्यो हैन अब यो 2 र 3 मा लाग्यो 2 र 3 मा आउँथ्यो 1 र 4 मा 1 र 2 मा लाग्यो 1 र 2 मा आउँथ्यो त्यो जहाँ लाग्यो त्यही आउने हो नि त त्यही अनुसारले हामीले चाहिँ लिने हो नोडल लोड चाहिँ हामीले चाहिँ के त सेप फंक्सन हामीले त्यही अनुसारले लिने हो नि त्यही अनुसारले हामीले सेप फंक्सन लिन्छौं त्यही अनुसारले हामीले सेप फंक्सन लिने भएको हुनाले अब त्यसरी नै गर्नु पर्यो अब हामी चाहिँ आइसोप्यारामेट्रिक एलिमेन्ट यसलाई म अहिले शेयर गर्दिन अब हामी चाहिँ आइसोप्यारामेट्रिक एलिमेन्ट तिर जान्छौं अहिलेसम्म हामीले चाहिँ के पढ्यौं भन्दाखेरि जति पनि चाहिँ एलिमेन्टहरु छ त्यो चाहिँ कि प्योरली रेक्टेंगुलर एलिमेन्ट फुल्ली रेक्टेंगुलर एलिमेन्टहरु युज गरेका छौं हैन बीचमा नोड बीचमा चाहिँ कोअर्डिनेट एक्सिस भएको फुल रेक्टेंगुलर एलिमेन्ट चाहिँ हामीले चाहिँ लिइराथ्यौं हैन अब यहाँ चाहिँ फुल रेक्टेंगुलर एलिमेन्ट चाहिँ हामीले लिइराथ्यौं आइसोप्यारामेट्रिक एलिमेन्ट चाहिँ अब हामी चाहिँ आइसोप्यारामेट्रिक एलिमेन्टमा अलिअलि जान्छौं है अब अहिलेसम्म हामीले के गरिराथ्यौं भन्दाखेरि यो चाहिँ जस्तो यो हामीले पहिले गरिसक्यो सानो फिगर छ यति मलाई थाहा छ यो फिगर चाहिँ पहिले हामीले बनाइसकेको फिगर हो अब यहाँ हामीले हेर्यो भने के हो त अब अहिलेसम्म हामीले चाहिँ के भनेको भने एलिमेन्ट चाहिँ रेक्टेंगुलर हुन्छ कि चाहिँ अब चाहिँ ब्रिक एलिमेन्ट हुन्छ 3D मा रेक्टेंगुलर हुन्छ अब यहाँ कोअर्डिनेट चाहिँ बीचबाट पास हुन्छ हैन बीचबाट कोअर्डिनेट पास हुन्छ एलिमेन्ट रेक्टेंगुलर छ अब चाहिँ अनि चाहिँ अब एक्ज्याक्टली चाहिँ रेक्टेंगुलर 90 डिग्रीमा रेक्टेंगुलर एलिमेन्टहरु चाहिँ अब चाहिँ सेन्टरबाट चाहिँ -a -b b अनि त्यस्तो खालको एलिमेन्टले हामी चाहिँ स्ट्रक्चरलाई चाहिँ डिस्क्राइब गर्छौं कुनै पनि डोमेनलाई हामी डिस्क्राइब गर्छौं तर त्यस्तो प्र्याक्टिकली चाहिँ त्यस्तो खालको एलिमेन्ट हामीले चाहिँ पोसिबल हुँदैन हैन त्यस्तो खालको एलिमेन्ट किन डोमेन त कम्प्लेक्स हुन्छ अब कर्व हुन्छ डोमेन हो के नि त डोमेनको चाहिँ बाउन्ड्री चाहिँ कर्व हुन्छ कर्व भाटामा यस्तो रेक्टेंगुलर एलिमेन्ट त आउँदैन नि रेक्टेंगुलर एलिमेन्ट आउँदैन अर्को चाहिँ के हो त अब सबै ठाउँमा चाहिँ अब चाहिँ डोमेन कम्प्लेक्स हुँदाखेरि चाहिँ सबै एलिमेन्टहरु चाहिँ रेक्टेंगुलर सेटअपमा चाहिँ क्वाड्रिलेटरल एलिमेन्टहरु आउँछ साइडहरु इन्क्लाइन भएको हो के नि त चाडा चाहिँ यस्तो चाहिँ चाडा साइड भएको त हुन्छ तर चाहिँ यो चाहिँ डिस्टोर्ट भएको चाहिँ यसरी चाहिँ डिस्टोर्ट भएको कुनै चाहिँ फेस चाहिँ कर्व भएको बाउन्ड्रीमा छ भने त फेस कर्व आउँछ नि त्यसरी यसरी कर्व भएर यसरी आउने भयो कर्व आउँछ हैन
अर्को अब चाहिँ के भयो त भन्दाखेरि चाहिँ बाउन्ड्री कम्प्लेक्स भयो भने पनि चाहिँ अब चाहिँ त्यसरी कर्भ आउँछ। अब चाहिँ डोमेनहरू चाहिँ कम्प्लेक्स छ भने अब चाहिँ एक्ज्याक्टली रेक्टेङ्गुलर नआएर क्वाड्रिलेटरल आउँछ। अब सबै चाहिँ अब चाहिँ एक्सिस चाहिँ बिचबिचबाट पास भएको रेक्टेङ्गुलर एलिमेन्ट हामीले त पाउँदैन। अब अरू के हुन्छ त भन्दाखेरि जब चाहिँ यदि चाहिँ डोमेन सिधै छ भने पनि, डोमेन एकदम चाहिँ रेगुलर डोमेन छ भने पनि, जस्तो चाहिँ अब यल सेपको चाहिँ कुनै एउटा चाहिँ हामीसँग चाहिँ अब स्ट्रक्चर छ, यल सेपको स्ट्रक्चर छ भने त्यो चाहिँ जुन हाम्रो चाहिँ सार्प एज छ नि, जुन रिइन्ट्रान्ट कर्नर छ नि, जुन घुमेको कर्नर छ, सार्प एज छ, सार्प एजमा चाहिँ के हुन्छ, फोर्सले गर्दा स्ट्रेस कन्सन्ट्रेसन हुन्छ। स्ट्रेस कन्सन्ट्रेसन हुँदाखेरि चाहिँ त्यहाँ त मोर डिटेल चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ, किनभने त्यहाँ चाहिँ स्ट्रेस त अन्तभन्दा त्यहाँ चाहिँ 3 टाइम्स मिनिमम 3 टाइम्स चाहिँ स्ट्रेस चाहिँ हाई हुन्छ। थोरै सानो त्यो सार्प एज भएको चाहिँ ठाउँमा अथवा होल भएको ठाउँमा, होल चाहिँ कुनै एउटा होल छ भने त्यहाँ पनि चाहिँ फार फिल्ड स्ट्रेस भन्दा त्यहाँनिरको स्ट्रेस चाहिँ हाई हुन्छ। द्याट इज कल्ड द स्ट्रेस कन्सन्ट्रेसन, हो कि नि त। अब कतै मैले चाहिँ अब सिग्मा स्ट्रेस लगाइरहेको छु भने होल छ भने होलमा चाहिँ 3 सिग्मा स्ट्रेस चाहिँ त्यो होलको अराउन्डमा चाहिँ 3 सिग्मा स्ट्रेस लाग्छ, द्याट इज स्ट्रेस कन्सन्ट्रेसन। अब त्यो एकदम सार्प चाहिँ स्ट्रेस चाहिँ त्यो होलबाट चाहिँ एकदम सार्पली स्ट्रेस चाहिँ भत्त एकैचोटि बढ्दाखेरि त हामीले चाहिँ अब त्यो होलमा त हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि होलमा त हामीले चाहिँ ठुल्ठुलो इलिमेन्ट लिएर, रेक्टेङ्गुलर इलिमेन्ट चाहिँ ठुल्ठुलो इलिमेन्ट लिएर हामीले चाहिँ गर्न सक्दैनौँ। जति ठुलो इलिमेन्ट लियो त्यो चाहिँ सार्प भेरिएसनलाई हामीले त चाहिँ डिटेललाई क्याच गर्न सक्दैनौँ नि त, त्यसलाई हामीले चाहिँ ग्रास्प गर्न सक्दैनौँ। अब त्यो डिटेललाई चाहिँ एकदम सार्प भेरिएसनलाई गर्नलाई त एकदम सानो सानो इलिमेन्ट बनाएर बिस्तारै चाहिँ एकदम सार्प भेरिएसनलाई हामीले चाहिँ त्यसलाई त हामीले चाहिँ क्याच गर्नु पऱ्यो नि, क्याप्चर गर्नु पऱ्यो नि त। त्यसको लागि पनि के भयो त, इलिमेन्ट चाहिँ अब एक्ज्याक्टली रेक्टेङ्गुलर हुँदैन, क्वाड्रिलेटरल हुन्छ, अदर देन रेक्टेङ्गल हुन्छ। अदर देन रेक्टेङ्गल भन्ने बित्तिकै के भयो त भन्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ रेगुलर हाम्रो चाहिँ जुन यो चाहिँ एक्स र वाईको कोअर्डिनेटमा जुन हाम्रो चाहिँ हाम्रो इन्टिग्रेसन हुन्छ त्यो हुँदैन, किन भन्दाखेरि इलिमेन्टलाई हामीले अब म्याप गर्नुपर्ने हुन्छ। त्यो त फिजिकल इलिमेन्ट भयो। अदर देन रेक्टेङ्गल त के हो त, फिजिकल इलिमेन्ट भयो। त्यो फिजिकल इलिमेन्टलाई हामीले के गर्नुपर्छ त, अब रिफरेन्स इलिमेन्टमा चाहिँ 2/2 को अथवा चाहिँ हाम्रो चाहिँ एरिया इलिमेन्ट छ भने 2/2 को स्क्वायरमा, अब यो यहाँ के भयो त, ए इक्वल्स चाहिँ 1 हुने भयो, बी इक्वल्स चाहिँ 1 हुने भयो। 2/2 को स्क्वायरको चाहिँ रिफरेन्स इलिमेन्ट हुन्छ, जुन रिफरेन्स इलिमेन्टको चाहिँ एक्ज्याक्टली बिचबाट चाहिँ के हुन्छ त, कोअर्डिनेट पास हुन्छ। त्यो कोअर्डिनेट त्यहाँ एट्याच भएर बसिरहेको हुन्छ। हो त्यस्तो रिफरेन्स इलिमेन्टमा चाहिँ हामीले त्यसलाई चाहिँ सबैलाई चाहिँ हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। हो त्यो रिफरेन्स इलिमेन्टमा कन्भर्ट गरेर हामीले सबै जति पनि चाहिँ अब अदर देन रेक्टेङ्गल भएको जति पनि इलिमेन्टहरू छ, कुनै ठुलो साइजको छ, कुनै सानो साइजको छ, कुनै चाहिँ अब कुनैको चाहिँ एरिया चाहिँ कुनैको साइड चाहिँ कर्भ होला, कुनैको साइड चाहिँ इन्क्लाइन होला, जस्तो भए पनि त्यसलाई चाहिँ 2/2 को चाहिँ रिफरेन्स इलिमेन्ट त्यसले म्याप गरेर चाहिँ अर्कै नेचुरल कोअर्डिनेटमा चाहिँ रिफरेन्स कोअर्डिनेटमा लिएर गएर चाहिँ त्यसले म्याप गरिदिन्छ फिजिकल इलिमेन्टलाई, जुन एक्स वाई हाम्रो कोअर्डिनेटलाई चाहिँ त्यसमा चाहिँ म्याप गरेर चाहिँ त्यसले चाहिँ काम गर्छ। भनेपछि अब हामीलाई के चाहियो त भन्दाखेरि चाहिँ कोअर्डिनेट पनि म्याप हुनु पऱ्यो, इलिमेन्टको एक्स वाई कोअर्डिनेट पनि म्याप भएर चाहिँ 2/2 को चाहिँ रिफरेन्स कोअर्डिनेटमा जानु पऱ्यो, रिफरेन्स इलिमेन्टमा जानु पऱ्यो हैन। अर्को चाहिँ के भयो त, अब त्यहाँ चाहिँ जुन फिजिकल इलिमेन्टको चाहिँ जुन डिस्प्लेसमेन्ट फिल्ड छ, नोडल डिस्प्लेसमेन्ट छ, डिस्प्लेसमेन्ट फिल्ड छ, त्यसलाई पनि के गर्नु पर्छ, इन्टरप्रेट गर्नु पऱ्यो। अब इन्टरप्रेट गर्नु पऱ्यो नि त, अब इन्टरप्रेट गर्नु पऱ्यो भनेपछि दुईटैलाई चाहिँ के भयो त, अब फिजिकल इलिमेन्टको चाहिँ ज्योमेट्रीलाई पनि म्याप गर्ने र चाहिँ डिस्प्लेसमेन्ट फिल्डलाई पनि इन्टरप्रेट गर्ने, दुईटै गर्नलाई एउटा फङ्सन चाहियो हैन, सेप फङ्सन। अब फङ्सन चाहियो, त्यो फङ्सन चाहिँ हामी एउटै सेप फङ्सनले हामी चाहिँ दुईटै कुरालाई चाहिँ सँगसँगै गऱ्यौँ भने, एउटै सेप फङ्सन लिएर गऱ्यौँ भने द्याट इज कल्ड द आइसोप्यारामेट्रिक। सेम प्यारामिटर युज गऱ्यौँ नि त हामीले हैन, सेम प्यारामिटर युज गऱ्यौँ, द्याट इज कल्ड द आइसोप्यारामेट्रिक इलिमेन्ट। त्यहाँ अब के भयो त, नेचुरल कोअर्डिनेट जुन रेफरेन्स कोअर्डिनेट छ त्यसलाई हामीले जाई इता भन्छौँ, या अब 2 डाइमेन्सनमा हामीले जाई र इता भन्छौँ भने 3 डाइमेन्सनमा के हो त, अब जाई इता र अर्को चाहिँ जेटा हुन्छ, तीनटा हुन्छ। अब के भयो त, 2 डाइमेन्सनमा चाहिँ 2/2 को स्क्वायरमा चाहिँ गर्ने भयो। 1 डाइमेन्सनमा के भयो त, 2 युनिट लेन्थ भएको भयो। 1 डाइमेन्सनमा चाहिँ 1 -1 1 2 युनिट लेन्थ भएको चाहिँ लिनियर इलिमेन्ट चाहिँ 2 युनिट लेन्थ भएको लिनियर इलिमेन्टमा चाहिँ जस्तो पनि फिजिकल इलिमेन्टलाई त्यसले म्याप गरिदिन्छ। अब चाहिँ जति पनि अब एरिया इलिमेन्ट छ, अब चाहिँ क्वाड्रिलेटरल छ, क्वाड्रिलेटरललाई चाहिँ त्यसले के त 2/2 को चाहिँ मा चाहिँ त्यसले म्याप गरिदिन्छ। त्यस्तै गरेर चाहिँ अब हाम्रो चाहिँ जति पनि चाहिँ अब चाहिँ 3D इलिमेन्टहरू छ हैन, त्यसलाई के गर्छ त, त्यसलाई चाहिँ 2x2x2 मा चाहिँ त्यसले चाहिँ को चाहिँ हाम्रो के भयो त, क्युबिकल इलिमेन्टमा त्यसले म्याप गरिदिन्छ। हो त्यस्तो खालको इलिमेन्टलाई चाहिँ हामीले चाहिँ के भन्छ, आइसोप्यारामेट्रिक फर्मुलेसन भन्छ, किनभने सेम सेप फङ्सन हामीले चाहिँ युज गऱ्यौँ। भनेपछि यहाँ अब जस्तो यहाँ हामीले हेऱ्यो भने के भयो त, यहीँ अब हामीले हेऱ्यो भने यो चाहिँ अहिले रेक्टेङ्गुलर इलिमेन्ट हो, एक्स वाई एक्सिस चाहिँ बिचबाट पास भइरहेको छ। यो त अब चाहिँ अब आइडियल्ली
यो चाहिँ अब हाम्रो चाहिँ अब रियल सिचुएसनमा यो पोसिबल छैन, यो प्र्याक्टिकल छैन। अब यहाँ हामीले हेऱ्यो भने के त अब हाम्रो चाहिँ इस्टिमेसन म्याट्रिक्स के हुन्छ त यहाँ अब इन्टिग्रेसन ओभर भोल्युम बी ट्रान्सपोज ई बी डिबी हुन्छ। बी भने के भयो त यहाँ अब डी इन्टु एन, यहाँ के छ त यहाँ अहिले क्वाड्रेटिक एलिमेन्ट हो, यो क्वाड्रेटिक एलिमेन्ट हो, यो सबै चाहिँ यो क्वाड्रेटिक फङ्सनहरू यहाँ छ n1 n2 n3 n4 n5 n6 n7 n8 क्वाड्रेटिक फङ्सन x र y को टर्ममा क्वाड्रेटिक फङ्सन छ। n चाहिँ यसरी बसिरहेछ। अब यो चाहिँ जुन इस्टिमेसन म्याट्रिक्स छ कोअर्डिनेट सिस्टममा चाहिँ के भयो त अब यदि मैले यो ग्लोबल कोअर्डिनेट सिस्टममा चाहिँ हैन ग्लोबल कोअर्डिनेट सिस्टममा यसलाई मैले इन्टिग्रेसन गरेँ भने इस्टिमेसन म्याट्रिक्स बनाएँ भने चाहिँ यहाँ चाहिँ के भयो त यो इनर्मोस्टली एउटा डिफिकल्ट टास्क हुन्छ क्या, किनभने x र y को टर्म एकदम हेभी आउँछ, किन x र y को टर्ममा छ नि त। यो त एनालाइटिकल इन्टिग्रेसन भयो नि, एनालाइटिकल इन्टिग्रेसनमा त अब एक्सप्रेसनमा चाहिँ हामीले इन्टिग्रेसन गर्नु पर्यो। यो चाहिँ के हो त एकदम यो डिफिकल्ट हुने भयो, एकदमै डिफिकल्ट हुन्छ। हो त्यसको लागि हामीले के गर्नु पर्छ अब आइसोप्यारामेट्रिक फर्मुलेसनमा जानु पर्यो, जसले चाहिँ के गर्छ त अब इन्टिग्रेसनलाई न्युमेरिकल बनाइन्छ। अब किन बनाइन्छ त भन्दा चाहिँ यहाँ त अब चाहिँ -1 1 जान्छ नि त, इन्टिग्रेसन -1 to 1 अनि चाहिँ इन्टिग्रेसन -1 to 1 भने त त्यो के हो त द्याट इज द न्युमेरिकल इन्टिग्रेसन। तपाईँले चाहिँ अब न्युमेरिकल इन्टिग्रेसनतिर जान सक्नुहुन्छ। हो न्युमेरिकल इन्टिग्रेसनमा हामीले चाहिँ जान सक्छौँ, गस क्वाड्रेचर युज गरेर न्युमेरिकल इन्टिग्रेसन जाँदाखेरि चाहिँ हामीलाई चाहिँ अब तर अलिकति चाहिँ अब कम्पिटिसनले त्यो कस्टली हुन्छ भए पनि के भयो त अब भन्दाखेरि चाहिँ एनालाइटिकल भन्दा यसमा चाहिँ अलिकति सहिलो हुन्छ, त्यसरी हामीले चाहिँ गर्छौँ। यहाँ के भयो त अब रेक्टेङ्गल अहिले मैले भनिहालेँ पोसिबल छैन रेक्टेङ्गल एलिमेन्ट, त्यही भएर एउटै सेम सेप फङ्सन्स आर युज्ड। के भयो त अब हामीले चाहिँ जोमेट्रीलाई पनि सेम सेप फङ्सन्स आर युज टु इन्टरपोलेट बोथ द डिस्प्लेसमेन्ट फिल्ड एन्ड द एलिमेन्ट जोमेट्री। कोर्डिनेट चाहियो त अब हरेक इलिमेन्ट जुन चाहिँ इन्क्लाइन भएर बसेको इलिमेन्टहरू छ नि, जुन चाहिँ साइडहरू चाहिँ कर्भ भएर साइडहरू चाहिँ जस्तो चाहिँ अब चाहिँ इन्क्लाइन भएर बसेको जति पनि अब चाहिँ इलिमेन्टहरू छ त्यो इलिमेन्टमा चाहिँ त्यो एट्याच भएर बसेको एउटा कोर्डिनेट हुन्छ, नेचुरल कोर्डिनेट हुन्छ। त्यो कोर्डिनेटले के गर्छ भन्दाखेरि त्यो कोर्डिनेटले चाहिँ इलिमेन्टको साइडलाई हरेक साइडलाई चाहिँ के भन्छ -1 to 1 मा त्यसले चाहिँ डिभाइड गरेर आफू चाहिँ बिचमा गएर बस्छ। भनेपछि इलिमेन्ट जसरी ओरिएन्ट भएर बसिरहेको त्यो त्यसरी नै एट्याच भएर बसिरहेको हुन्छ भने इलिमेन्टको ओरिएन्टेसन अनुसार त्यो चाहिँ त्यो बस्छ। भनेपछि हामीले के गर्नुपर्छ अब ग्लोबल हामीले कोर्डिनेटलाई पनि एक्स वाइ कोर्डिनेट पनि हामीले चाहिँ के गर्नु पर्यो त त्यही चाहिँ -1 to 1 मा लानु पर्यो युजिङ द सेप फङ्सन। अनि सेम सेप फङ्सन युज गरेर हामीले के गर्नु पर्छ डिस्प्लेसमेन्ट फिल्ड पनि नोडल डिस्प्लेसनलाई पनि विथिन द इलिमेन्टको जुन डिस्प्लेसमेन्ट फिल्ड छ त्यसलाई पनि त्यही सेप फङ्सन युज गरेर हामीले चाहिँ इन्टरपोलेट गर्नु पर्यो। भनेपछि एउटै सेप फङ्सन हामी युज गर्छौँ, द्याट इज द आइसोप्यारामेट्रिक एलिमेन्ट। जस्तै यहीँ हामीले हेऱ्यो भने जस्तो हाम्रो दुई किसिमको इलिमेन्ट छ, अहिले मैले भनिहालेँ। हाम्रो के छ त एउटा कन्टिन्युम इलिमेन्ट्स छ। कन्टिन्युम इलिमेन्ट्स भनेको जति पनि चाहिँ हामीले रोटेसन लिँदैन, खालि एक्स डाइरेक्सनको डिस्प्लेसमेन्ट, वाइ डाइरेक्सन डिस्प्लेसमेन्ट, जेड डाइरेक्सन डिस्प्लेसमेन्ट UV W हो कि नि त। जति पनि हामीले चाहिँ अब चाहिँ डिस्प्लेसमेन्ट एक्स डाइरेक्सन वाइ डाइरेक्सनको डिस्प्लेसमेन्ट जेड डाइरेक्सनको डिस्प्लेसमेन्ट प्लस रोटेसन, नोडमा रोटेसन पनि हामीले चाहिँ एज अ चाहिँ फिल्ड भेरिएबल मानेर चाहिँ हो कि नि त मानेर चाहिँ हामी चाहिँ काम गर्छौँ भने त्यसलाई हामीले भन्छ स्ट्रक्चरल इलिमेन्ट भन्छ। जस्तो हाम्रो बिमको फ्रेमको इलिमेन्ट चाहिँ के हो त स्ट्रक्चरल इलिमेन्ट हो। अब हाम्रो चाहिँ कन्टिन्युम इलिमेन्ट के हो त ट्रस इलिमेन्ट हाम्रो कन्टिन्युम इलिमेन्ट हो। त्यहाँ चाहिँ एक्स डाइरेक्सन डिस्प्लेसमेन्ट मात्रै हुन्छ, त्यहाँ रोटेसन हुँदैन, यो हुन्छ। अब 2D इलिमेन्टमा हाम्रो चाहिँ प्लेन स्ट्रेस भयो, प्लेन स्ट्रेन भयो, एक्सिस सिमेट्रिक भयो, यो पनि के हुन्छ 2D मा UV हुन्छ, एक्स डाइरेक्सनको डिस्प्लेसमेन्ट U हुन्छ, वाइ डाइरेक्सनको V हुन्छ हो कि नि त। त्यस्तै गरेर 3D इलिमेन्ट्समा हामीले लियो भने 3D इलिमेन्टमा हाम्रो चाहिँ 3 डाइमेन्सनल सेलहरू जति पनि छ UV W भयो, यी सबै भनेको त कन्टिन्युम इलिमेन्ट्सहरू। यहाँ चाहिँ के आउँदैन त यहाँ चाहिँ हाम्रो स्लोप आउँदैन, रोटेसन आउँदैन।
डेरिभेटिभ चाहिँ नोडल भ्यालु भएर बस्दैन, प्रिस्क्राइब गरिँदैन। तर यहाँ के भयो त अब यहाँ चाहिँ स्ट्रक्चर इलिमेन्टमा के भयो त अब स्ट्रक्चर इलिमेन्टमा चाहिँ थीटा x थीटा y थीटा z पनि आउँछ इन एडिसन टु UVW हो कि नि त। हो दिस इज द स्ट्रक्चर इलिमेन्ट, यो चाहिँ कन्डेम इलिमेन्ट। जस्तो यो चाहिँ हामीले हेर्यो भने यो केबल इलिमेन्ट भयो। अब यो चाहिँ यो केबल इलिमेन्ट भयो। अब यो के भयो त यो कर्भ छ अहिले, यसलाई के गर्नुपर्छ त अब यो चाहिँ लाइन इलिमेन्ट हो, यो केबल इलिमेन्ट हो। यसलाई के गर्छ त अब आइसो प्यारामेट्रिक हुँदाखेरि यसले चाहिँ 1 युनिट यहाँ चाहिँ कोअर्डिनेट चाहिँ बिचमा राख्छ, 1 यता -1 +1 गरेर। अब यो चाहिँ के भयो त यो ट्रस इलिमेन्ट भयो। यो चाहिँ अब 6 नोड ट्रायंगुलर एलिमेन्ट भयो। यो चाहिँ के त दिज अल आर कन्टिन्युम एलिमेन्ट्स। यो पनि के हो त यो 8 नोडेड यो सेरेन्डिपिटी एलिमेन्ट भयो हैन। यो के सबै के हो त यो दिज आर द कन्टिन्युम एलिमेन्ट्स। यो पनि के हो त अब यस्तो हुन्छ एलिमेन्ट। कुनै ठाउँमा चाहिँ एलिमेन्ट अब यस्तो भएर बस्दिन्छ, यस्तो खालको एलिमेन्ट छ। अब यो एलिमेन्ट भए पनि यो एलिमेन्ट भए पनि यो एलिमेन्ट भए पनि यो एलिमेन्ट भए पनि कस्तो के गरिदिन्छ त अब 2/2 को स्क्वायरमा चाहिँ ठ्याक्कै चाहिँ 2/2 को स्क्वायरमा म्याप गरिदिन्छ। यसलाई पनि त्यही म्याप गरिदिन्छ, यसलाई पनि त्यही म्याप गरिदिन्छ, यसलाई पनि त्यही म्याप गरिदिन्छ। 1 2 3 को जस्तो यो 1 2 3 4 नोड छ भने 1 2 3 4 नोड छ, 1 2 3 4 नोड छ भने यहाँ पनि 1 2 3 4 नोड 2/2 को स्क्वायरमा 1 2 3 4 नोड छ। अनि बीचबाट चाहिँ अनि चाहिँ कोअर्डिनेट पास भइरहेको त्यहाँ एट्याच भएको कोअर्डिनेट छ। यसलाई 1 लाई यही 1 मा ल्याएर राखिन्छ, 2 लाई यही 2 मा ल्याएर राखिन्छ, 3 लाई यसको पनि 3 मा ल्याएर राखिन्छ, 4 लाई 4 मा ल्याएर राखिन्छ। यसलाई पनि त्यही गर्छ, सबैलाई त्यही गर्छ। भनेपछि एलिमेन्ट जस्तो भए पनि जस्तो शेपको जस्तो चाहिँ साइड भए पनि के भयो त आइसो प्यारामेट्रिकमा के भयो त अब हाम्रो चाहिँ एक्ज्याक्टली चाहिँ 2/2 को डिफरेन्स एलिमेन्ट त्यसले म्याप गरेर 2/2 को एलिमेन्टमा त्यसले के गर्छ त डिस्प्लेसमेन्ट फिल्डलाई पनि 2/2 को एलिमेन्टमा ल्याएर चाहिँ त्यसले चाहिँ शेप फंक्सन युज गरेर के गर्छ त चाहिँ नेचुरल कोअर्डिनेटमा चाहिँ एक्सप्रेस भएको शेप फंक्सन युज गरेर त्यसले चाहिँ इन्टरपोलेट गर्छ हो के नि त। अनि चाहिँ एलिमेन्ट ज्योमेट्री पनि जुन फिजिकल कोअर्डिनेटमा यहाँ x र y छ, x र y यहाँ कतै एट्याच भएर बसेको चाहिँ कतै चाहिँ ग्राउन्डमा भएको कोअर्डिनेट छ, यसको x1 y1 छ, x2 y2 छ, x3 y3 x4 y4 छ भने x1 y1 लाई पनि 1 - 1 लाई राखिन्छ, त्यही ल्याएर सबैलाई चाहिँ त्यही कोअर्डिनेट ल्याएर इन्टरपोलेट गरिदिन्छ। भनेपछि ज्योमेट्रीलाई पनि म्याप गरिदिन्छ, अब चाहिँ डिस्प्लेसमेन्टलाई पनि म्याप गरिदिन्छ। अनि म्याप गरेर त्यो 2/2 को डिफरेन्स एलिमेन्टमा चाहिँ के गर्छ त अब हामीले के गर्छ त अब त्यसमा चाहिँ काम गर्छ। त्यसमा काम गरेर सबै डिस्प्लेसमेन्टहरु हामी चाहिँ सबै चाहिँ नोडल डिस्प्लेसमेन्ट निकाल्छौं। फाइनाइट एलिमेन्ट युज गरेर चाहिँ हामी चाहिँ के गर्छौं त अब नोडल डिस्प्लेसमेन्ट हैन लाई सोल्भ गर्छौं। स्ट्रक्चर इस्टिमेट म्याट्रिक्स बनाएर नोडल डिस्प्लेसमेन्ट हामीले सोल्भ गर्छौं। सोल्भ गरिसकेपछि अब के भयो त फेरि अब त फिजिकल डिफर्मेसन त केमा जानु पर्छ? डिफर्मेसन चाहिँ डिफर्म शेप गर्नलाई डिफर्मेसन हेर्नको लागि र त्यहाँ स्ट्रेन हेर्न त हामी फिजिकल एलिमेन्ट जानु पर्यो नि त। अब फेरि चाहिँ त्यो म्याप्ड एलिमेन्टबाट हरेक म्याप एलिमेन्टबाट फेरि फिजिकल एलिमेन्टमा हामीसँग त फेरि चाहिँ हामीसँग त के त म्यापिङ फंक्सन छ। अब यहाँ जकोबियन छ नि त्यसको चाहिँ ग्रेडियन्ट चाहिँ म्याप गर्ने चाहिँ हाम्रो चाहिँ म्यापिङ फंक्सन छ। त्यो म्यापिङ फंक्सनबाट फेरि हामी चाहिँ के गर्छ फेरि डिफरेन्स फिजिकल एलिमेन्टमा गएर फेरि के गर्छ त फेरि त्यहाँ चाहिँ त्यसको चाहिँ डिफर्म शेप, त्यसको चाहिँ डिस्प्लेसमेन्ट, नोडल डिस्प्लेसमेन्ट, अनि चाहिँ डिस्प्लेसमेन्ट फिल्ड कसरी डिफर्मेसन भइरहेछ, स्ट्रेन के छ हैन। अब चाहिँ त्यो सबै हामी चाहिँ एनालाइसिस फेरि एलिमेन्ट टु एलिमेन्ट एनालाइसिस गरेर त्यसमा जान्छौँ। त्यसरी हामीले चाहिँ गर्छ। के हो त यो जसरी हामीले चाहिँ ट्रसमा चाहिँ के गरेछौं त अब चाहिँ हाम्रो लोकल कोअर्डिनेटबाट हामी चाहिँ लोकलबाट हामी ग्लोबलमा गएर सबै ग्लोबलबाट हामी चाहिँ सबै जोइनको हामी डिस्प्लेसमेन्ट निकाल्थ्यौं हो के नि त। x र y डिस्प्लेसमेन्ट निकाल्थ्यौं अनि फेरि त्योबाट फेरि चाहिँ हरेक बारमा गएर चाहिँ फेरि लोकल कोअर्डिनेटबाट चाहिँ हामी फेरि के गर्छौं त फेरि एक्सियल फोर्स एक्सियल डिस्प्लेसमेन्ट निकालेर हामी चाहिँ अनि एक्सियल फोर्समा त्यसलाई हामी डिजाइन गर्थ्यौं अनि एनालाइसिस गर्थ्यौं हो के नि त। भनेपछि दैट इज यहाँ पनि त्यही नै गर्ने। भनेपछि हामीलाई चाहिँ म्यापिङ फंक्सन चाहियो। भनेपछि यहाँ के भयो त अब आइसोप्यारामेट्रिक एलिमेन्ट भनेको चाहिँ अब यसैलाई भनिन्छ। जस्तो यहाँ हामीले हेर्यो भने जस्तो यही त्यो बुकको मैले चाहिँ लिएर आएको छु यो यही हेर्यो भने के भयो त अब यहाँ हेर्यो भने पनि यही हेरौँ न यो के हो त एलिमेन्ट यस्तो हुन सक्छ अथवा यस्तो कर्व पनि हुन सक्छ। यो अहिले 8 नोडेड यो क्वाड्रिलेटरल हो के नि त। यस्तो हुन्छ त यस्तो हुन सक्छ कुनै एलिमेन्ट कुनै एउटा एलिमेन्ट लिएर आएको भयो। यस्तो चाहिँ साइड कर्व भएको पनि हुन सक्छ। कर्व साइडलाई पनि त्यसले ठ्याक्कै 2/2 को स्ट्रेट एलिमेन्टमा चाहिँ त्यसले लैदिन्छ। यहाँ के भयो त जस्तो यहाँनिर हेर्यो भने यो चाहिँ यहाँ के यहाँनिर चाहिँ अब यो छ अब xy कोअर्डिनेट चाहिँ x डिस्प्लेसमेन्ट u छ, y डिस्प्लेसमेन्ट b छ, xy कोअर्डिनेट छ। अब यहाँ हेर्यो भने यो त हाम्रो कुनै पनि एलिमेन्ट हाम्रो रेक्टेंगल छ त एक्चुअली छैन नि हो। कुनै पनि एलिमेन्ट रेक्टेंगल छैन नभएपछि अब यहाँ के भयो त 2/2 को मा सबैलाई 2/2 को चाहिँ नेचुरल कोअर्डिनेटमा चाहिँ
नेचुरल रेफरेन्स इलिमेन्टमा यसले लिएर जान्छ सबैलाई, त्यही एनालाइसिस गर्ने सबैलाई। अब यहाँ यो भयो, अब यहीँ हेऱ्यो भने यो हाम्रो चाहिँ हाम्रो ब्रिक इलिमेन्ट भयो एक्ज्याक्टली, ओके नि त। ब्रिक इलिमेन्ट भयो। अब यहाँ यस्तो छैन, यहाँ पनि छैन, यो कर्भ चाहिँ यो हायर, यो चाहिँ यो के हो त, दिस इज हायर अर्डर इलिमेन्ट भयो। किन हायर अर्डर भने त यो यहाँ चाहिँ एजमा चाहिँ छ नि त, नोड छ, यसको चाहिँ डिग्री चाहिँ बढेको छ। दिस इज द हायर अर्डर इलिमेन्ट, हायर अर्डर इलिमेन्ट भयो। अब यहाँ चाहिँ हाम्रो के भयो त, अब यो पनि सबैलाई के गर्छ त, अब सबैलाई चाहिँ यसले चाहिँ 2 को चाहिँ क्युबमा चाहिँ क्युबिकल इलिमेन्टमा यसले चाहिँ रेफरेन्स इलिमेन्टमा चाहिँ म्याप गरेर त्यहाँ चाहिँ हामीले चाहिँ के त्यो गर्दा के हो त, त्यो म्याप गर्ने पनि, कोअर्डिनेट म्याप गर्ने पनि, यो चाहिँ ज्योमेट्री म्याप गर्ने पनि एउटै सेप फङ्सन भयो। अब डिस्प्लेसमेन्ट हरेक नोडल डिस्प्लेसमेन्ट विथिन द एलिमेन्ट चाहिँ डिस्प्लेसमेन्ट चाहिँ इन्टरपोलेट गर्ने पनि एउटै सेप फङ्सन भयो, द्याट इज आइसोप्यारामेट्रिक एलिमेन्ट भयो। अब त्यसलाई चाहिँ भन्छ आइसोप्यारामेट्रिक एलिमेन्ट। यहाँ हाम्रो चाहिँ अब यहीँ हेऱ्यो भने अब यहाँ के भयो त, यहाँ अब यहीँ मैले यहाँ हेऱ्यो भने अब यो साइड जस्तो यो साइडको बिच यो भयो अहिले एक्जाम्पल हैन, यो साइडको बिच चाहिँ यो भयो, यहाँबाट एउटा चाहिँ एक्सिस पास भयो, इता एक्सिस पास भयो हैन। अब यो साइडको बिच चाहिँ यो भयो, यो साइडको बिच चाहिँ यो भयो। अब यसरी चाहिँ जाई एक्सिस यसरी पास, दिस इज द नेचुरल कोअर्डिनेट, जाई एक्सिस इता एक्सिस। यहाँ के भयो त, अब यहाँबाट यहाँ चाहिँ के भयो त, यो चाहिँ 1 1 भयो, यो के भयो त 1 -1 यसको कोअर्डिनेट भयो, यसको चाहिँ के भयो त -1 -1 भयो, यो चाहिँ के भयो त -1 1 भयो। एक्ज्याक्टली के भयो त, यसले चाहिँ यहाँ बसेर बिचमा यो एट्याच भएर बसेर चाहिँ यसले चाहिँ -1 to 1 यसले चाहिँ डिभाइड गरेछ, सबैलाई इक्वल्ली -1 to 1 डिभाइड गरेछ। अब यो एलिमेन्ट हेऱ्यो भने फेरि यो कोअर्डिनेट कस्तो यसरी चाहिँ ओरिएन्ट भएर बसिरहेको छ, किन बिच साइडलाई बिच गर्नु पऱ्यो नि त, साइडलाई चाहिँ ठ्याक्कै मिड साइडबाट पास हुनु पऱ्यो नि, हो कि नि त, पास भएर त्यहाँ एट्याच हुनु पऱ्यो नि यो कोअर्डिनेट त। भनेपछि अहिले यहाँ चाहिँ यो एलिमेन्टमा यो यसरी बसिरहेको छ भने यो एलिमेन्टमा यो चाहिँ यसरी बसिरहेको छ। अब यहाँ गयो भने यो चाहिँ यसरी बसिरहेको छ। यहाँ अब यहाँ हेऱ्यो भने यो चाहिँ के हो त -1 1 1 1 1 -1 -1 छ। अब यो यहाँ चाहिँ यो यसरी बसिरहेको छ, यसको बिच यो भयो, मिड पोइन्ट यो भयो, यसको मिड पोइन्ट, यसको यो साइडको मिड पोइन्ट यो भयो, यो साइडको मिड पोइन्ट चाहिँ यो छ अहिले। भनेपछि यो मिड पोइन्ट यो मिड पोइन्ट जोड्दाखेरि चाहिँ यसरी चाहिँ इता एक्सिस यसरी पास भयो, यो मिड पोइन्ट र यो मिड पोइन्ट यता जाई एक्सिस यसरी पास भयो। भनेपछि यहाँ चाहिँ यसको ओरिएन्टेसन यो छ। भने हरेक इलिमेन्टमा के छ त, अब नेचुरल कोअर्डिनेट सिस्टम चाहिँ यसरी बसिरहेछ, जुन चाहिँ के त इलिमेन्टको साइडलाई त्यसले चाहिँ इक्वल्ली डिभाइड गरेर बसिरहेछ एक्ज्याक्टली। अब यहाँ अर्को चाहिँ मैले चाहिँ यो 10 भने अब चाहिँ 1/2 मा जानुपर्छ, यसको हाफ गऱ्यो नि 1/2 चाहिँ यसरी गयो, हो कि 1/2 यसरी गयो। अब फेरि अब 1/2 यसरी आएको, फेरि यसको हाफ गर्दाखेरि यो हाफ 1/2 यसरी गयो, यसरी यहाँ भनेपछि इक्वल्ली डिभाइड गर्दाखेरि त अब मैले यसको चाहिँ म फङ्सन छ, यो -1 to -1 -1 1 -1 1 -1 जुन चाहिँ कोअर्डिनेट भएको यो यसको मैले फङ्सन बनाउन सक्छु, सेप फङ्सन पोलिनोमियल बनाउन सक्छु भने यसले के गर्छ जहिले पनि, यसले त ठ्याक्कै चाहिँ 1 -1 को 2/2 स्क्वायरमा यसले म्याप गरेको नि त। अनि चाहिँ एक्ज्याक्टली यो चाहिँ के भयो त, बिचमा बस्यो नि त हरेक इलिमेन्टको त एउटै सेप हुने भयो, एउटै रेफरेन्स इलिमेन्ट हुने भयो नि त 2/2 को, जसको चाहिँ जाई र इता एक्सिस बिचबाट चाहिँ सेन्टरबाट पास भइरहेछ। हो त्यसमा चाहिँ हामीले काम गर्छौँ। भनेपछि यसले के गर्दा अब कोअर्डिनेट पनि म्याप गर्ने भयो, एट द सेम टाइम डिस्प्लेसमेन्ट पनि कोअर्डिनेट भयो, ज्योमेट्री र कोअर्डिनेट र डिस्प्लेसमेन्ट दुईटालाई यसले इन्टरपोलेट गर्छ। भनेपछि इन आइसोप्यारामेट्रिक एलिमेन्ट्स द सेम सेप फङ्सन्स आर युज्ड टु इन्टरपोलेट बोथ द कोअर्डिनेट्स xy एन्ड डिस्प्लेसमेन्ट्स uv of a point within the element from coordinates x1 xi yi and displacements ui bi of the nodes। भनेपछि y लाई चाहिँ यदि हामीले कुनै पनि पोइन्टको यहाँको x र y कति हो, यहाँको x र y कति हो भन्नु पर्यो भने हामीले चाहिँ अब यही सेम सेप फङ्सन युज गरेर हामीले चाहिँ गर्छौँ, जहाँ चाहिँ -1 to 1 को चाहिँ रेसियोमा त्यो भ्यालु कति हो ठ्याक्कै हामीले थाहा पाउन सक्छौँ। भनेपछि यहाँ के भयो त, अब इन्टरपोलेसन अफ ज्योमेट्रीमा के भयो त, x इक्वल्स के त समेसन ni xi, x भनेको, y भनेको समेसन ni yi। भनेपछि यहाँ चाहिँ अब 4 नोड एलिमेन्ट छ भने के हुन्छ त, अब त 3D छ भने z इक्वल्स समेसन ni zi पनि हुन्छ, हो कि न। भनेपछि के भयो त, x इक्वल्स के भयो त, यहाँ अब 4 नोड एलिमेन्ट छ भने के क्वाड्रेटल छ भने n1 x1 प्लस
n2x2 प्लस n3x3 प्लस n4x4 यहाँ पनि के भयो त y इक्वल्स के भयो त विथिन द एलिमेन्ट चाहिँ ज्योमेट्री चाहिँ कोअर्डिनेट चाहिँ मैले चाहिँ फिजिकल कोअर्डिनेटलाई चाहिँ इन्टरपोलेट गर्नु पर्यो भने के भयो त n1 y1 प्लस n2 y2 प्लस n3 y3 हुने भयो। त्यस्तै गरेर बीमा इन्टरपोलेसन अफ डिस्प्लेसमेन्ट्स यदि चाहिँ डिस्प्लेसमेन्ट चाहिँ इन्टरपोलेट गर्ने हो भने के हुन्छ त यहाँ अब गर्नलाई पनि सेम सेप फङ्सन्स एउटै डिग्रीको उही सेप फङ्सन हामी युज गर्छौँ आइडेन्टिकल सेप फङ्सनलाई हामीले चाहिँ युज गर्छौँ भनेपछि ni यहाँ चाहिँ ज्योमेट्रीलाई इन्टरपोलेसन गर्ने सेप फङ्सन यो ni र यहाँ चाहिँ डिस्प्लेसमेन्ट चाहिँ इन्टरपोलेट गर्ने सेप फङ्सन्स यो n दे आर आइडेन्टिकल एउटै हो। तिनीहरू केमा चाहिँ दे आर एक्सप्रेस्ड इन टर्म्स अफ नेचुरल कोअर्डिनेट्स जाई एन्ड इता इन 2D जाई र इतामा 2D मा वन डाइमेन्सनमा जाई मात्रै भयो हो कि नि त। भनेपछि यहाँ पनि के भयो त अब u इक्वल्स ni ui v इक्वल्स ni vi समेसन समेसन नलेखे हुन्छ ni vi भनेपछि समेसन पर्दैन यो चाहिँ रिपिट हुन्छ आफै रिपिट भयो नि रिपिट पनि भइहाल्छ। भनेपछि u इक्वल्स के भयो त यहाँ अब 4 नोड क्वाड्रेटरल छ भने n1 u1 प्लस n2 u2 प्लस n3 u3 प्लस n4 u4 यहाँ पनि त्यही नै भयो। भनेपछि द सेप फङ्सन्स ni आर फङ्सन्स अफ वाट रेफरेन्स कोअर्डिनेट्स जाई इता which are also called the natural coordinates that is ni equals ni जाई इता। भनेपछि नेचुरल कोअर्डिनेट भनेको के हो त नेचुरल कोअर्डिनेट भनेको चाहिँ जसले चाहिँ के हुन्छ वन डाइमेन्सनमा चाहिँ -1 to 1 कुनै पनि लिनियर एलिमेन्टलाई चाहिँ लाइन एलिमेन्टलाई -1 to 1 त्यसले इन्टरपोलेट गर्छ र फेरि त्यसले के गर्छ त त्यो एलिमेन्टको बीचमा चाहिँ सेन्टरमा त्यो एट्याच भएर बसिरहेको हुन्छ हैन। त्यस्तै गरेर 2 डाइमेन्सनमा जति पनि चाहिँ के हुन्छ त्यो एलिमेन्टको साइडलाई त्यसले चाहिँ के साइडलाई त्यसले इक्वली चाहिँ डिभाइड गरेर -1 to 1 मा चाहिँ डिभाइड गरेर त्यो चाहिँ एलिमेन्टमा चाहिँ एट्याच भएर एलिमेन्ट जस्तो ओरिएन्टेसनमा छ त्यस्तै ओरिएन्टेसनमा त्यो चाहिँ ओरिएन्ट भएर बसिरहेको हुन्छ। भने एलिमेन्टको ओरिएन्टेसनमा त डिपेन्ड गर्छ किन त त्यो एक्ज्याक्टली चाहिँ त्यसले स्क्वायरमा त्यसले म्याप गर्नु पर्यो नि त हो कि नि त गरेर हुन्छ। त्यस्तै गरेर अब चाहिँ 3D छ भने अब चाहिँ त्यसले चाहिँ 2 × 2 × 2 को चाहिँ युनिट क्यू को चाहिँ एउटा चाहिँ ब्रिक एलिमेन्टमा त्यसले चाहिँ यो क्युबिकल एलिमेन्ट त्यसले चाहिँ के गर्छ त्यसले रेफरेन्स एलिमेन्टमा त्यसले म्याप गर्छ। भनेपछि ni जहिले के हो त फङ्सन अफ जाई इता हुने भयो दिस इज द आइसोप्यारामेट्रिक चाहिँ यो जस्तो यहाँ मैले हेरेँ भने यहीँ अब हेऱ्यो भने के भयो त यो के भयो त आइसोप्यारामेट्रिक यहाँ हेरेँ मैले यो बुकबाट चाहिँ ल्याएँ यो फिजिकल एलिमेन्ट भयो हैन यो फिजिकल एलिमेन्ट भयो यो चाहिँ फिजिकल कोअर्डिनेट यो छ यो ग्लोबल कोअर्डिनेट x र y छ x डाइरेक्सन डिस्प्लेसमेन्ट u छ y डाइरेक्सन डिस्प्लेसमेन्ट b छ। यहाँ चाहिँ के त u यहाँ u1 v1 छ यहाँ u2 v2 छ यहाँ चाहिँ u3 v3 छ यहाँ u4 v4 छ। यो के हो त 4 नोडेड क्वाड्रिलेटरल एलिमेन्ट विच इज अदर देन रेक्टेंगल कुनै एउटा चाहिँ एलिमेन्टको चाहिँ अहिलेको हाम्रो यहाँको कुनै एउटा मैले यहाँ ल्याइरहेको छु ल एक्जाम्पल। अब यहाँ के भयो त यो मिड साइड यसको चाहिँ बिचको पोइन्ट यो भयो यसको बिचको पोइन्ट यो भयो यहाँबाट यसरी जाई एक्सिस यसरी पास भयो यसको बिचको पोइन्ट चाहिँ यो भयो यसको चाहिँ बिचको पोइन्ट यो भयो यहाँबाट इता एक्सिस चाहिँ पास भइरहेछ। भनेपछि जाई र इता चाहिँ के त एक्ज्याक्टली बिचबाट पास भइरहेछ। अब के भयो त अर्को चाहिँ के भयो त यसको चाहिँ 1/2 भनेको के हो त इता इक्वल्स 1/2 भनेको यसको हाफ यतिको हाफ र हाफ गर्दाखेरि यसरी पास भएको यो जाई इक्वल्स 1/2 भयो। अब यो एज भनेको के हो त जाई इक्वल्स 1 भयो यो एज भनेको चाहिँ जाई इक्वल्स 1। अब यो एज भनेको के हो त यसको हाफ यो लाइन भनेको चाहिँ जाई इक्वल्स इता इक्वल्स -1/2 भयो इता इक्वल्स -1/2 भयो। अब यो एज भनेको के हो त एलिमेन्टको अब साइडको ओरिएन्टेसनमा डिपेन्ड गर्छ कि योसँग यो पास हुँदैन प्यारल हुँदैन। यो एज भनेको चाहिँ 1 to एज भनेको चाहिँ जाई इक्वल्स इता इक्वल्स -1 यहाँ त्यस्तै गरेर यहाँ 2 3 भनेको के हो त जाई इक्वल्स 1 भयो। अब अर्को यो चाहिँ जाई इक्वल्स 1/2 यो चाहिँ जाई इक्वल्स 0 भयो हैन। यहाँ चाहिँ के हो त जाई इक्वल्स -1/2 यो साइड भनेको जाई इक्वल्स -1। भनेपछि यसलाई चाहिँ अब चाहिँ हाम्रो चाहिँ फङ्सन चाहिँ जाई र इताको हामीसँग फङ्सन छ भने यसले के गर्छ त अब एक्ज्याक्टली चाहिँ 1 1 1 यो चाहिँ के हो त 1 भयो यो -1 यो 1 यो -1 यो चाहिँ 2/2 को स्क्वायर एलिमेन्ट छ 1 2 3 4 यो 1 एक्ज्याक्टली यहाँ आएर बस्छ यो 2 एक्ज्याक्टली यहाँ आएर चाहिँ म्याप हुन्छ यो 3 यहाँ छ यो 4 यहाँ छ। भनेपछि यो आउने यो रेलाई हामीले के भन्छ त यो एलिमेन्ट कत्रो चाहिँ साइजको छ
कत्रो ठुलो छ त्यही अनुसारले यो चाहिँ यसको चाहिँ प्रोजेक्टर पनि त्यही अनुसारले चाहिँ इन्क्लाइन गर्नुपर्छ भने त्यसलाई हामीले चाहिँ त्यसको चाहिँ स्लोपलाई त्यसको रेटलाई हामीले के भन्छ जकोबियन त्यसको स्केल फ्याक्टरलाई हामीले चाहिँ यो चाहिँ फिजिकल इलिमेन्टको चाहिँ साइज dx dyलाई चाहिँ यहाँ चाहिँ डी साइ र डी इतामा चाहिँ कन्भर्ट गर्ने जुन चाहिँ हाम्रो चाहिँ जुन स्केल फ्याक्टर छ हैन स्केल फ्याक्टरलाई हामीले चाहिँ जकोबियन भन्छौँ जुन चाहिँ रेट यो यहाँको चाहिँ ग्रेडियन्टमा डिपेन्ड गर्छ जकोबियन भन्छौँ ओके नि जकोबियन भने जुन हाम्रो चाहिँ के छ हाम्रो चाहिँ सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा हाम्रो चाहिँ पोलर कोअर्डिनेट सिस्टममा के छ त dx = r d थीटा हुन्छ नि ओके नि त त्यस्तै हो यो dx = r d थीटा भनेर हामीले त्यहाँ भनेर आउँछ भने यहाँ पनि के भयो त अब dx dy के हुन्छ त j dxi deta हुन्छ j भनेको के हो त स्केल फ्याक्टर हो दुईटा मिक्स कोअर्डिनेटको x y कोअर्डिनेट सिस्टम र यो xi eta यो नेचुरल कोअर्डिनेट सिस्टमको चाहिँ मिक्स कोअर्डिनेट सिस्टमको चाहिँ के हो त म जाने एउटा चाहिँ स्केल छ हैन यो पर्टिकुलर इलिमेन्टलाई चाहिँ जुन स्केल छ त्यो केमा छ त यसको साइज र यसको उसमा डिपेन्ड गर्छ भने त्यसमा चाहिँ यो चाहिँ जाने चाहिँ स्केल छ त्यो स्केल फ्याक्टर हो यसलाई भन्छ हामीले रिफरेन्स इलिमेन्ट अब हामीले के गर्छौँ त यहाँ नम्बर अफ इलिमेन्ट छ यहाँ हेर्नु त यहाँ यो इलिमेन्ट छ यो इलिमेन्ट छ नम्बर अफ क्वालिटेटिभ इलिमेन्ट छ सबै इलिमेन्टको लागि हामीले चाहिँ यतिवटा सेप फंक्सन चाहिँ यतिवटा इलिमेन्ट हामी चाहिँ लिन्छौँ त्यहाँ फरक के छ त हरेक इलिमेन्टको चाहिँ यहाँ चाहिँ स्केल फ्याक्टर मात्रै फरक छ जकोबियनको चाहिँ जुन ग्रेडियन्ट छ नि ग्रेडियन्ट मात्रै फरक छ त्यो ग्रेडियन्टले मात्रै त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ ग्रेडियन्ट मात्रै फरक छ जाँदाखेरि त्यही ग्रेडियन्टबाट जानु पर्यो जुन इलिमेन्टको आफ्नो चाहिँ ग्रेडियन्ट छ त्यही ग्रेडियन्ट त्यहाँ जान्छ हैन ग्रेडियन्ट त्यहाँ जान्छ गएर चाहिँ त्यो इलिमेन्टमा चाहिँ अब चाहिँ यहाँ सबै हामी काम चाहिँ के हो त यस्तो इलिमेन्टमा हामी काम गर्छौँ सबै इलिमेन्ट चाहिँ यस्तो इलिमेन्टमा हामी काम गर्छौँ यो इलिमेन्टमा चाहिँ हामी काम गर्छौँ काम गरेर चाहिँ अनि आएको चाहिँ डिस्प्लेसमेन्टलाई अनि फेरि के भयो त अब अनि यो यसमा लगेर फेरि चाहिँ हामी चाहिँ ट्रान्सफर्म गरेर फेरि यसमा फेरि रिभर्स आएर के भयो त्यहाँ आएर फेरि चाहिँ अनि त्यसको डिस्प्लेसमेन्टहरूलाई चाहिँ नोडल भ्यालुहरू डिस्प्लेसमेन्ट राखेर हामी चाहिँ डिफर्मेसनहरू स्टेट सिस्टम हामी चाहिँ एनालाइसिस गर्छ त्यसरी हामीले चाहिँ त्यो के हो त आइसोप्यारामेट्रिक एलिमेन्ट चाहिँ अब किन अब यहाँ त अब तपाईहरुलाई त के भयो त यहाँ अब यो रेफरेन्स एलिमेन्टको सेप फंक्सन n1 n2 n3 n4 भयो थाहा भयो नि त अब यो चाहिँ जाइ र इताको टर्ममा चाहिँ रेफरेन्स एलिमेन्टको n1 n2 n3 n4 थाहा भयो अरु हामीलाई थाहा हुनु पर्दैन हरेकको चाहिँ यहाँ चाहिँ कोअर्डिनेट अब त्यही अनुसारले कोअर्डिनेटहरु चाहिँ पहिले चाहिँ फाइनाइट एलिमेन्ट सफ्टवेयरमा चाहिँ जब हामी चाहिँ डिस्क्राइब गर्छौं यो कोअर्डिनेटहरु x र y चाहिँ यहाँ कहाँ छ यो एजबाट x पास भइरहेछ यसरी यहाँबाट पास भइरहेछ नि x र y हरेकको x र y यसरी चाहिँ ड्रा गर्ने बित्तिकै x र y चाहिँ यो त के हो त यो चाहिँ अर्को पनि पार्ट छ यो चाहिँ अब यो चाहिँ सिमेट्रिकल भएको हुनाले यति मात्रै चाहिँ लिएर चाहिँ एनालाइसिस गरिरहेछ हैन यो बाउन्ड्री कन्डिसन एप्लाई गरिरहेछ यहाँ अब चाहिँ यसको चाहिँ के भयो त अब सबैको x र y अब कोअर्डिनेट चाहिँ यहाँ चाहिँ अब चाहिँ यो चाहिँ ड्रा गर्ने बित्तिकै ड्रा गरेर चाहिँ यो नोडहरु एसाइन गर्ने बित्तिकै अनि चाहिँ सबैको x y कोअर्डिनेट चाहिँ एलिमेन्ट नम्बर एसाइन भएर सबैको x र y कोअर्डिनेट चाहिँ अब चाहिँ फाइनाइट एलिमेन्ट सफ्टवेयरले स्टोर गरेर राखिरहेको हुन्छ त्यही x y कोअर्डिनेट चाहिँ अनि चाहिँ -1 to 1 -1 to 1 मा चाहिँ के हुन्छ त म्याप्ड हुन्छ म्याप्ड भएर चाहिँ अनि त्यसबाट चाहिँ हामी चाहिँ यसमा गएर काम गर्छौं अनि अब एसेम्बल गर्ने सबै चाहिँ कामहरु यसमा हुन्छ अनि त्यो सबै चाहिँ हामी डिस्प्लेसमेन्टहरु चाहिँ नोडल डिस्प्लेसमेन्ट सबै निश्चय फेरि चाहिँ यसमा हामी यसमा आउनु पर्यो यो चाहिँ के हो त अब आइसोप्यारामेट्रिक एलिमेन्ट चाहिँ यो आइसोप्यारामेट्रिक एलिमेन्ट नै पोसिबल हुन्छ कि जब चाहिँ ज्योमेट्री के हुन्छ त ज्योमेट्री चाहिँ अदर देन चाहिँ रेक्टेंगल भयो अब चाहिँ जस्तो अब चाहिँ ट्रायंगलको चाहिँ जस्तो भनौं न हामीले पहिला गर्यो ट्रायंगलमा त्यही समस्या छैन ट्रायंगलमा त अब जस्तो ओरिएन्टेसन भयो भने हामीसँग सीएसटी एलिमेन्ट छ अब चाहिँ एलिमेन्ट छ भने हाम्रो के मतलब भएन तर चाहिँ कर्भ छ भने फेरि आइसोप्यारामेट्रिक जानु पर्यो अब ट्रायंगल छ भने के हुन्छ त अब कर्भ छ भने ट्रायंगल छ साइडहरु कर्भ छ भने त्यसले के हुन्छ त 1 हाइट भएको 1 बेस भएको चाहिँ राइट एंगल ट्रायंगलमा त्यसले चाहिँ म्याप गरिदिन्छ जम्मै त्यहाँको चाहिँ रेफरेन्स एलिमेन्ट चाहिँ 1 हाइट 1 बेस भएको हुन्छ 1 बेस र 1 हाइट भएको हुन्छ त्यसले चाहिँ अनि त्यहाँ चाहिँ हामीले चाहिँ रेफरेन्स एलिमेन्ट चाहिँ r र s भन्छ बेसको चाहिँ बेससँग चाहिँ कोर्डिनेट भएर गएको चाहिँ कोर्डिनेटलाई के एक्सिसलाई हामीले r भन्छौं हाइटसँग चाहिँ हामीले चाहिँ हाइटको लाइनसँग चाहिँ उ भएर गएको चाहिँ कोर्डिनेट भएर गएको चाहिँ कोइन्साइड भएर गएको एक्सिसलाई हामीले चाहिँ s एक्सिस भन्छौं जस्तो एलिमेन्ट भयो भने त्यसले चाहिँ त्यसमा लगेर चाहिँ के गर्छ 1 बेस लेन्थ 1 भएको अनि चाहिँ बेस हाइट 1 के चाहिँ हाइट
1 भएको चाहिँ इलिमेन्टमा चाहिँ राइट एंगल चाहिँ ट्रायंगुलर इलिमेन्टमा त्यसले चाहिँ म्याप गरिदिन्छ त्यो चाहिँ दैट इज आइसोप्यारामेट्रिक ट्रायंगुलर इलिमेन्ट भयो तर आइसोप्यारामेट्रिक ट्रायंगुलर इलिमेन्टमा के छ ट्रायंगलको त हामीलाई चाहिँ यदि चाहिँ साइड कर्भ नभएसम्म साइड चाहिँ स्ट्रेट छ भने जस्तो ओरिएन्टेसन भयो नि त्यसको हामीलाई एरिया थाहा हुन्छ नि एरिया थाहा हुन्छ त्यहाँ काम गर्न त्यही गाह्रो हुँदैन त्यहाँ चाहिँ न्युमेरिकल इन्टिग्रेसन नै आउँदैन खासै आउँदैन न्युमेरिकल इन्टिग्रेसन त्यहाँ आउँदैन अब त ट्रायंगलको त चाहिँ हामीले चाहिँ अब यो इन्टिग्रेसनबाट चाहिँ एनालिटिकल भ्यालु चाहिँ हामीले निकाल्न सक्छौँ हो त्यो भएको हुनाले चाहिँ ट्रायंगल चाहिँ त्यो भयो अब चाहिँ क्वाड्रिलेटरलमा चाहिँ यसरी हुन्छ अब हामीले यहाँ हेर्ने भने अब यहाँ यो के हो त अब आइसोप्यारामेट्रिक बार एलिमेन्ट भयो फिजिकल एलिमेन्ट यो भयो टु नोड एलिमेन्ट छ यहाँ सानो नोड छ यहाँ अगाडि 1 2 फिजिकल एलिमेन्ट हो 1 र 2 छ यो टु नोड एलिमेन्ट हो 1 र 2 यो छ ल हैन एलिमेन्ट नोड हो यो यहाँ 1 को u1 छ 2 हामीले पढिसकेका छौँ पहिले हेलो अब 2 को के छ त 2 को चाहिँ u2 छ अब x कोअर्डिनेट यहाँ कतैबाट सुरु भएको छ x1 1 को x1 भयो 2 को x2 भयो यो लेन्थ x छ दिस फिजिकल एलिमेन्ट अब हाम्रो डिफरेन्स एलिमेन्ट के भयो त अब जाई कोअर्डिनेट कहाँ बस्छ ठ्याक्कै सेन्टरमा बस्छ सेन्टरमा चाहिँ जाई कोअर्डिनेट सेन्टरमा बस्छ हो के नि त यो त 1 डाइमेन्सन भयो नि त अनि 2 युनिटको चाहिँ लेन्थको चाहिँ -1 1 -1 यो -1 1 को चाहिँ कोअर्डिनेट -1 भयो 2 को कोअर्डिनेट चाहिँ 1 भयो 2 युनिट लेन्थ भएको चाहिँ बार एलिमेन्टमा यसले चाहिँ एक्ज्याक्टली बिचमा बसेर चाहिँ त्यसले के गर्छ त त्यसले चाहिँ म्याप गरिदिन्छ म्याप गर्दाखेरि के भयो त अब मलाई चाहिँ अब चाहिँ यो जाईको टर्ममा चाहिँ सेप फंक्सन चाहियो जाईको टर्ममा चाहिँ मलाई सेप फंक्सन चाहियो त्यो सेप फंक्सन के भयो त अब यहाँ बस्दाखेरि यो चाहिँ n1 भने के हो त यहाँ 1 हो नि यहाँ 0 हो के नि त यसलाई हामीले चाहिँ बाइ इन्ट्युसनै हामीले हेर्ने भने पनि n1 भने के हुन्छ त 1/2 1 माइनस जाई हुन्छ हो के नि त नोड 1 मा चाहिँ नोड 1 को मैले भ्यालु चाहिँ -1 हाल्दाखेरि यो के भयो त अब 1 भयो नि त 1 भयो नोड 2 को भ्यालु चाहिँ 1 हाल्दाखेरि यो 0 भयो यसरी चाहिँ अब चाहिँ नेचुरल कोअर्डिनेटमा चाहिँ हामीले चाहिँ यो त हामीले चाहिँ पहिले गरि पनि सकेको खाली नेचुरल कोअर्डिनेटमा देखाएको मात्रै यसमा खासै समस्या हुँदैन त्यस्तै गरी n2 के भयो त अब n2 = 1/2 1 प्लस जाई भयो यहाँ चाहिँ -1 यसको चाहिँ -1 जाई = -1 नोड 1 को हाल्यो भने के भयो त अब यो 0 भयो अब जाई = चाहिँ 1 नोड 2 को कोअर्डिनेट हाल्यो भने यो 1 हुन्छ भनेपछि n1 के भयो त आफ्नो नोडमा चाहिँ 1 छ अर्को नोड 2 मा चाहिँ 0 छ n2 के भयो त अब आफ्नो नोड 2 मा चाहिँ 1 छ अर्को नोडमा 0 छ भने सेप फंक्सन भयो नि त यो त्यही त सेप फंक्सन फर अब के हो त लिनियर बार एलिमेन्ट हो के नि त आइसोप्यारामेट्रिक बार एलिमेन्ट भयो 1 डाइमेन्सनल बार एलिमेन्ट भयो यसको चाहिँ सेप फंक्सन चाहिँ अब अलिकति चाहिँ हेर्ने भने चाहिँ अब चाहिँ यो 3 नोड एलिमेन्टमा हामीले हेर्यो भने यो चाहिँ यो नोड त नट नेसेसरली एट द सेन्टरमा छैन भने यहाँ के भयो त अब 1 2 3 छ अब चाहिँ यहाँ x यहाँ गइरा छ यो 1 को चाहिँ हाम्रो चाहिँ कोअर्डिनेट के त x1 छ 2 को कोअर्डिनेट x2 छ फिजिकल एलिमेन्टको कोअर्डिनेट ग्लोबल कोअर्डिनेट 3 को x3 छ यसको लेन्थ l छ यो फिजिकल एलिमेन्ट यसलाई के गर्छ त अब एक्ज्याक्टली अब यहाँ चाहिँ नोड 2 लाई ठ्याक्कै यसले सेन्टरमा पार्दिन्छ यो नोड 2 त सेन्टरमा भन्नु पर्यो नि त नोड 2 लाई सेन्टरमा पारेर जाई एक्सिस चाहिँ एक्ज्याक्टली यहाँ बस्छ जाई एक्सिस चाहिँ यसरी बस्छ यो पोजिटिभ डाइरेक्सन भयो यो के भयो त यो 1 भयो यो चाहिँ -1 भयो अब यहाँनिर हामीले हेर्यौं भने चाहिँ अब हामीले चाहिँ अब ल्याग्रान्ज इन्टरपोलेसन युज गर्न सक्छौं अब यहाँ ल्याग्रान्ज इन्टरपोलेसन युज गरेर मैले n1 निकाल्न सक्छु जाई n1 निकाल्न सक्छु ल्याग्रान्ज इन्टरपोलेसन युज गरेर n1 निकाल्न सक्छु n2 निकाल्न सक्छु n3 निकाल्न सक्छु ल्याग्रान्ज इन्टरपोलेसन गरेर क्वाड्रेटिक इन्टरपोलेसनमा चाहिँ हामीले चाहिँ अब के भयो त यो भ्यालु x1 को भ्यालु चाहिँ अब -1 x2 को भ्यालु चाहिँ 0 x3 को भ्यालु चाहिँ 1 राखेर चाहिँ हामीले चाहिँ पहिलाको हामीले इन्टरपोलेसन फर्मुलामा राख्यो भने एक्ज्याक्टली यो आउँछ अब यहाँ हामीले हेर्यो भने चाहिँ अब के हुन्छ त यो चाहिँ हाम्रो चाहिँ यहाँ हेर्यो भने यहाँ के छ त भन्दाखेरि चाहिँ अब यो एलिमेन्ट र यो एलिमेन्ट मैले यहाँबाट यसरी चाहिँ एउटा यही लाइन चाहिँ यो लाइन यसरी ताने भने स्ट्रेट लाइन ताने भने के हुन्छ यहाँ 0 त्यो भनेको चाहिँ यो टु नोड एलिमेन्टको सेप फंक्सन हो के नि त यसरी स्ट्रेट लाइन ताने भने टु नोड एलिमेन्टको सेप फंक्सन हो टु नोड एलिमेन्टको सेप फंक्सन हो त्यो जहाँ चाहिँ यहाँ चाहिँ 1 छ यहाँ 0 छ यो बीचमा चाहिँ ठ्याक्कै के छ त 1/2 आउँछ यहाँ बीचमा 1/2 आउँछ हो के नि त बीचमा 1/2 आउँछ यहाँ पनि मैले यसरी ताने भने n3 को लागि ताने भने यसरी स्ट्रेट लाइन ताने भने यो चाहिँ के हो त यो चाहिँ टु नोड एलिमेन्टको चाहिँ लिनियर एलिमेन्टको सेप फंक्सन हो
जहाँ चाहिँ n2 चाहिँ के छ 1 छ, यहाँ चाहिँ 1/2 छ, ओके नि त 1/2 छ, यहाँ चाहिँ के छ त यहाँ यहाँ चाहिँ 1/2 हुन्छ, यहाँ चाहिँ 1 हुन्छ, यो लिनियरली गइरहेछ भनेपछि अब हामीले चाहिँ यो दुईटा सेप फंक्सन लिएर यो सेप फंक्सन हामीले कन्स्ट्रक्ट गर्न सक्छौं। त्यसैलाई मलाई के चाहियो त ल्याग्रान्ज युज गरेर पहिला सुरु बिचको नोडको चाहिँ मैले के गर्छु त यहाँ चाहिँ मैले बिचको नोडको मैले चाहिँ सेप फंक्सन निकाल्दिन्छु n2 इक्वल्स 1/1 माइनस जाई स्क्वायर गरेर यो निकाल्दिन्छु। यो निकालिसकेपछि के भयो त अब यो निकाल्ने बित्तिकै म के गर्छु त अब यहाँ यसमा जान्छु। अब n1 यहाँ 1/2 1 माइनस जाई छ, यहाँ के हुनु पर्छ यहाँ त 1/2 छ नि त, हो कि त यहाँ 1/2 भएको हुनाले यहाँ त नोड छ हो, यो चाहिँ 1/2 म चाहिँ यो भ्यालु चाहिँ 1/2 माइनस 1/2 इन्टु यो भ्यालु n2 गरिदिन्छु। 1/2 माइनस 1/2 यो गर्ने यो एक्ज्याक्टली यसरी आएर यो 0 भएको भयो नि त, 0 भयो यसरी 0 भयो। यहाँ हेर्यो भने के छ त एक्ज्याक्टली यहाँ हेर्यो भने 1/2 माइनस 1 माइनस जाई छ नि, त्यसमा मैले चाहिँ के गर्छु त 1/2 1 माइनस जाई स्क्वायर यहाँ जोड्यो भने ठ्याक्कै यो आयो क्या अन्त एक्ज्याक्टली आउँछ। त्यसै गरी यहाँ पनि म के गर्छु त अब यसमा फेरि चाहिँ 1/2 माइनस 1/2 1 माइनस जाई स्क्वायर चाहिँ यहाँ पनि घटाइन्छु। यसरी थियो यो चाहिँ यहाँ तारेर 0 बनाउनु पर्यो, घटाइन्छु। घटाउने बित्तिकै त्यसलाई चाहिँ यहाँ गऱ्यो भने ठ्याक्कै चाहिँ यो आउँछ। भनेपछि यसरी हामीले चाहिँ सेप फंक्सन चाहिँ के हुन्छ भन्दाखेरि लिनियरबाट हामी चाहिँ द्याट इज कल्ड द सेरेन्डिपिटी। लिनियरबाट हामी चाहिँ के हो त घटाउँदै लेयर गरेर चाहिँ हामी चाहिँ लिनियरबाट हामी चाहिँ नन लिनियर चाहिँ नोड थपिएको इलिमेन्टको हामीले सेप फंक्सन बनाउन जान सक्छौं। यो एउटा चाहिँ एक्जाम्पल हो। यस्तो चाहिँ हाम्रो चाहिँ अब चाहिँ भयो। अब यस्तै गरेर अरु पहिला पनि हामीले त्यसरी नै गर्न सक्छौं। अब क्यू इलिमेन्ट थियो त्यसमा पनि हामीले त्यसरी नै गर्न सक्छौं हैन। अब सेप फंक्सन चाहिँ के हो त भन्दाखेरि जुन एजमा चाहिँ जुन चाहिँ पहिला चाहिँ जस्तो हाम्रो चाहिँ क्यू4 इलिमेन्ट छ, क्यू4 इलिमेन्ट छ भने क्यू4 को चाहिँ n1 र n2 हामीलाई थाहा हुन्छ भने अब मैले चाहिँ n5 बिचको नोडको n5 निकाले भने अब क्यू8 इलिमेन्टको n1 र n2 मैले निकाल्न सक्छु। किनभने अब क्यू4 इलिमेन्टको n1 मा म चाहिँ के गर्छु त अब हाफ n5 घटाइन्छु अनि अर्को साइडमा चाहिँ फेरि चाहिँ के त 8 छ अनि हाफ n8 पनि घटाइन्छु। हो त्यसरी घटाए पनि n1 आयो के अन्त आयो। तर चाहिँ मलाई के चाहियो त पहिला क्यू8 इलिमेन्टको n4 n5 n6 र n8 चाहिँ मैले के गर्छु त ल्याग्रान्ज युज गरेर चाहिँ निकाल्न सक्छु। हो सेरेन्डिपिटी फ्यामिलीमा चाहिँ हामीले त्यसरी चाहिँ के हो त लिनियरबाट चाहिँ हामी चाहिँ त्यसरी चाहिँ अर्को चाहिँ अब हायर अर्डर इलिमेन्टको हामीले सेप फंक्सन चाहिँ कन्स्ट्रक्ट गर्न सक्छौं। कहाँ उठेको छ कति उठेको छ अब उठेकोलाई हामीले चाहिँ घटाउनु पर्यो, त्यहाँ 0 0 हुनुपर्छ। घटाउँदै गयो भने त्यसरी आउँछ। हामीले चाहिँ अब एक्जाम्पलहरु धेरै पनि दिन सक्छौं तर अहिले हामीले लिनियर दियौं तर त्यसरी हामीले चाहिँ गर्छौं। यो चाहिँ हाम्रो के भयो त अब यो चाहिँ हाम्रो आइसोप्यारामेट्रिक लिनियर इलिमेन्ट वान डाइमेन्सनल इलिमेन्ट भयो। यहाँ खासै समस्या छैन, यहाँ चाहिँ त्यति धेरै प्रब्लम हुँदैन। यो चाहिँ यसमा चाहिँ त्यति आइसोप्यारामेट्रिक युज गर्नुपर्ने त्यस्तो धेरै ठुलो छ तर यो चाहिँ के त कन्सेप्चुअली चाहिँ आइसोप्यारामेट्रिकको वान डाइमेन्सन्सको चाहिँ के त एक्जाम्पल हो। त्यसरी हामीले चाहिँ गर्छौं। यहाँसम्म केही बुझेको छैन त हामी अब भोलि गर्छौं अब है। हेलो केही चाहिँ उ छ केही छ भने हामी फेरि अब भोलि गर्छौं। आज 4 बज्यो हैन, अब 3-4 मिनेट बाँकी छ। 3-4 मिनेट बाँकी भयो यो स्लाइडमा चाहिँ यो स्लाइडमा हाल्दिन्छु अब हैन। ठीक छ हैन, त्यहाँ मैले स्लाइड हालेको स्लाइडहरु हेर्दै गर्नुस् है। अब हामी चाहिँ फेरि भोलिको क्लासमा हामी उ गर्छौं, प्रब्लम सोल्भ गर्छौं हैन। अलिकति हामी प्रब्लम पढ्छौं, प्रब्लम पनि सोल्भ गर्छौं। हामीले चाहिँ ट्रायंगुलर एलिमेन्टहरुको सीएसटी एलिमेन्टको प्रब्लमहरु गरेका छैन, एक दुईवटा प्रब्लमहरु गर्छौं अनि प्रब्लम गरिसकेपछि हामी चाहिँ अनि आइसोप्यारामेट्रिक पहिला अलिकति भ्याउँछौं हैन। आइसोप्यारामेट्रिक यतिपछि अलिअलि हामी चाहिँ एडिसनल पढ्ने हो अब चाहिँ 1 पिरियड जति हैन। त्यसपछि हामी चाहिँ अनि आइसोप्यारामेट्रिक ट्रायंगलमा हामी त्यति खासै चाहिँ जानु पर्दैन। अनि चाहिँ आइसोप्यारामेट्रिक एलिमेन्टको हामीले चाहिँ अनि सेप फंक्शन्स हामीले पहिला बनाएको सेप फंक्सनमा हामी के गर्छ क्यू4 एलिमेन्ट छ भने हाम्रो 4 नोड रेक्टेंगुलर एलिमेन्ट छ भने हामीले अब आइसोप्यारामेट्रिक चाहिँ को चाहिँ रेफरेन्स एलिमेन्ट 1 -1 1 -1 भएको चाहिँ जाइतामा चाहिँ 1 -1 भएको रेफरेन्स एलिमेन्ट जाइता कसैले लेख्छ कसैले आरएस लेखेको हुन्छ हैन। अब रेफरेन्स कोअर्डिनेट
नेचुरल कोअर्डिनेट विच इज अल्सो कल्ड द इन्ट्रिन्सिक कोअर्डिनेट हो हैन, आरएस लेखेको हुन्छ। अब त्यसमा चाहिँ हामीले चाहिँ अब चाहिँ सेप फङ्सन चाहिँ बनाउँदाखेरि पहिला सुरु के हो त, अब Q4 एलिमेन्ट छ भने हामीले चाहिँ पहिला A र B को ठाउँमा 1 1 हालेर चाहिँ गऱ्यो भने अनि X को ठाउँमा जाई Y को ठाउँमा इता हाल्यो भने पनि त्यही नै हाम्रो सेप फङ्सन आउँछ हैन। त्यसरी हामीले चाहिँ गर्छौँ है। अब हामी भोलि क्लास लिन्छौँ।